आदरणीय साथीहरू, अहिले ठिक 7 बजेको छ र हामी कोभिड-19 बहस कार्यक्रम लिएर आइपुगेका छौँ। हामी यो 19औं एपिसोडमा आइपुगेका छौँ र हामीले विभिन्न किसिमले डाक्टर, प्याथोलोजी डाक्टर, आयुर्वेदिक डाक्टर, पत्रकार ल्याउने क्रममा आजको एपिसोडबाट हामीले नर्सलाई पनि ल्याउने काम सुरु गरेका छौँ, किनभने स्वास्थ्य क्षेत्रमा अत्यन्तै अग्रणी रूपले काम गरिरहनु भएका साथीहरू हुनुहुन्छ उहाँहरू। र यतिखेर आज हामीसित डाक्टर शिरीष आचार्य हुनुहुन्छ, जो नेपालगञ्जमा यतिखेर कार्यरत हुनुहुन्छ। म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ। नमस्कार सबैलाई। हामी यो कोभिड-19 बहस कार्यक्रम लिएर आइराखेका छौँ। यो वैशाख 1 गतेदेखि हामीले प्रारम्भ गरेका हौँ र हामीले अनलाइनमा आएका प्रश्नहरू डाक्टर साहबहरूलाई राख्ने गरेका छौँ। अब म आदरणीय साथीहरूलाई अनुरोध गर्दछु कि हामीसित डाक्टर शिशिर आचार्य आइसक्नु भएको छ, शिरीष आचार्य आइसक्नु भएको छ। तपाईहरूले प्रश्न हामीलाई राख्न अब अनलाइन मार्फत नै सक्नुहुन्छ र हामीलाई अनलाइन मार्फत प्राप्त भइसकेका म प्रश्नतिर नै जान्छु। र त्योभन्दा पहिला डाक्टर साहब, नेपालगञ्जमा गर्मी होला, अर्थात् नेपालगञ्ज कोभिडको कस्तो अवस्था छ र नेपालमा यतिखेरको अवस्थाको बारेमा बताउनुहोस् न, के गरेर कसरी समय बिताइरहनु भएको छ? सर्वप्रथम कार्यक्रममा मलाई निम्त्याउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अब अहिलेकै कुरा गरौँ, जल्दो बल्दो कुरा। अहिले कोभिड चाहिँ नेपालगञ्जमा एकदमै रेड जोनै भन्नु पर्ला यसलाई, किन भन्दाखेरि चाहिँ एकदमै धेरै मात्रामा केस देखिरहेको छ। सायद नेपालमा सबैभन्दा धेरै केस देखेको नै यही क्षेत्र नम्बर 5 मा जस्तो लाग्छ मलाई। अब यो गर्दाखेरि चाहिँ नेपालगञ्जको मेन नेपालगञ्ज बजारमा र यसको वरिपरिका क्षेत्रमा, जस्तै बाँसगढी भन्ने ठाउँ वरिपरि त्यस्तो ठाउँहरूमा, यो चपरगौडी भन्ने ठाउँमा चाहिँ धेरै नै कोभिड बढिरहेको छ। सायद अब बोर्डर नजिक भएर पनि यो चाहिँ धेरै देखिएको हुन सक्छ यहाँ चाहिँ। अब त्यसै गरी म अब प्रश्नमै गएँ डाक्टर साहब। अब तिनलाई जनताले बुझ्ने किसिमबाट नै डाक्टर साहबले प्रश्न रूपमा राखिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब वैभव लामिछाने सोध्नुहुन्छ डाक्टर साहब, नेपालगञ्जमा कार्यरत हुनुहुन्छ, के अरे कोभिड-19 नेपालगञ्जमा कस्तो छ, धेरै बढेको देखिन्छ, किन होला भन्नुहुन्छ? त्यही त, अब यो कुराको अब अघि पनि उत्तर आइसक्यो। मेन त के भन्दाखेरि एउटा बोर्डर एरिया भयो, बोर्डर नेपाल एरिया, बोर्डर खुल्ला क्षेत्र भयो। मेन बोर्डर त हाम्रो सरकारले सिल गरेको छ, तर पनि अब खुल्ला ठाउँबाट अरू ठाउँबाट पनि मान्छेहरू चाहिँ धेरै भित्रिरहेका छन्। अब उनीहरू भित्रिसकेपछि पनि कुनै टेस्ट बिना, कुनै टेस्टहरू बिना चाहिँ उहाँहरू आफ्नो घरमा गइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अरूलाई सार्नु भएको हुनसक्छ। अर्को त कोभिड सुरुको जुन लक्षण देखियो त्यसपछि यहाँ जाँच पनि अरू ठाउँभन्दा चाहिँ यहाँ अलि धेरै नै भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ केस पनि धेरै देखिएको जस्तो चाहिँ हामीलाई लाग्छ अहिलेसम्म। त्यसो भए के डाक्टर साहबको एउटा भनाइले अर्को प्रश्न यहाँ उब्जियो कि त्यसो भए यो परीक्षण जहाँ धेरै हुन्छ त्यहाँ चाहिँ नि धेरै बिरामी यो प्रमाणित हुन्छ क्या डाक्टर साहब कोभिड-19? हजुर, त्यो चाहिँ एकदमै हो। किन भन्दाखेरि अब जस्तै अमेरिकामा हामीले धेरै केस देखियो भन्छौँ हैन, किनभने उसले त अब भनिराखेको छ हामीले जस्तो टेस्ट त कसैले पनि गरेको छैन संसारमा भनेर भन्छ। त्यही भएर पनि धेरै देखेको। अब यहाँ सिम्टोमेटिक देखेपछि बढाउनै पर्यो। अब कतिपय ठाउँमा मलाई केही लक्षणै देखिएको छैन, के छैन भनेर मान्छेहरू चाहिँ घरमै बसिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कोभिड छ भने पनि कति 80-50% मान्छे, 60% मान्छेमा चाहिँ कुनै पनि लक्षण देखिँदैन हैन। उहाँहरू त्यतिकै बस्नुभयो भने उहाँहरू त अब झन् जोखिम हुनुभयो अरूको लागि। त्यही भएर अब बाहिरबाट आउनु भएको त्यस्तो क्षेत्र। हजुर, त्यसरी नै सायद अमृत ढकाल बाँकेबाट नै भन्नुहुन्छ, बाँके आसपास हिजो आज चाहिँ बर्सातले गर्दा मौसम शीतल नै भए पनि कोरोनाले जोखिम भने बढ्दो छ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी देवी आचार्य गुड भन्दै हुनुहुन्छ, पूर्णिमा पन्थी ग्रेट प्रोग्राम भन्दै हुनुहुन्छ। म दोस्रो प्रश्नमा गइहालेँ डाक्टर साहब। गीता भट्टराई सोध्नुहुन्छ, कोभिड-19 कुन जातको भाइरस हो? नेपालगञ्ज जस्तो ठाउँमा यो बढ्ने वातावरण मिल्छ कि घट्ने वातावरण मिल्छ भन्नुहुन्छ? हजुर, भाइरस भनेको चाहिँ के हुन्छ, अब मानव शरीरको तन्तु भनेको हाम्रो डिएनएले बन्ने तन्तु हो। हाम्रो डिएनए मिलेर एउटा सेल बन्छ, त्यो तन्तुहरू जोडिएर ह्युमन बडी बन्ने हो, एउटा शरीर बन्ने हो। अब
यो भाइरसहरू भनेको चाहिँ आरएनए बढी हुन्छ, एउटा मात्र तन्तु हुन्छ। हाम्रो डिएनएमा दुईटा तन्तु जोडिएर बन्यो हुन्छ आरएनए, यो चाहिँ आरएनए भाइरस हो। अब यसलाई चाहिँ अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ मौसमले, भूगोलले यसलाई चाहिँ कुनै प्रभाव पारेको छैन। एकदमै गर्मी ठाउँ जस्तै हेरौँ, इन्डियाको दिल्ली भयो, साउथ अफ्रिका भयो, जहाँ एकदमै गर्मी छ त्यहाँ पनि देखिएको छ, र एकदमै चिसो ठाउँहरू त्यहाँ पनि देखिएको छ। त्यही भएर यसलाई चाहिँ यो मौसमसँग चाहिँ केही लिङ्क छ जस्तो चाहिँ हामीलाई चाहिँ लागिरहेको छैन अहिलेसम्म चाहिँ। अब स्टडीहरू हेर्दाखेरि, रिसर्चहरू गर्दाखेरि पनि बाहिर पनि त्यस्तो मौसमले गर्दाखेरि बढ्ने घट्ने भन्ने चाहिँ यस्तो चाहिँ देखिएको छैन अहिलेसम्म चाहिँ। त्यसो भए यो नेपालगञ्जको गर्मी वा नेपालगञ्जमा भइरहने मौसमसितको यो भाइरससित कुनै सम्बन्ध हुँदैन? अब यो मान्छेबाट मान्छेमा सर्ने भएको हुँदाखेरि मान्छेको आवत जावत अब लाएको हजुर, मान्छेबाट नलाएको मान्छेमा भयो भने नै सर्ने भयो होइन डाक्टर साहब? एकदम एकदम हजुर। अब त्यो मान्छे बाहेक अरू चाहिँ, अब यो मान्छेले आछ्यु गर्यो भने त्यो छिटाहरूबाट सर्ने भयो। अब जस्तै अब हामीले मुख खुल्ला छोडेर आछ्यु गऱ्यौँ, ऊ गऱ्यौँ, त्यस्तो गऱ्यौँ भने अब त्यो चाहिँ भाइरस, त्यो छिटाको पार्टिकलहरू गएर त बाहिर कुनै ठाउँमा गएर बस्छ, ढोकामा बस्ला होइन, बसको ह्यान्डलमा बस्ला, मान्छे हिँड्दा हिँड्दै कतै बस्ला, त्यो ठाउँमा पनि हामीले छोयौँ यदि। आएको छ इन्टरनेटको फेरि डाक्टर साहबसित प्राविधिक रूपले फेरि समस्या आएको छ। प्राविधिक साथी यसमा केही हेर्न जरुरी छ होला, किनभने उहाँको तस्बिर चाहिँ नि आइराखे। डाक्टर साहब फोन नगर्दा हुन्छ होला है। डाक्टर साहब एक किसिमले सायद उहाँको इन्टरनेटमा कुनै समस्या आएको छ र उहाँले भन्दा भन्दै बोल्दा बोल्दै गएको छ र फेरि डाक्टर साहबले यसलाई बाहिर गएर नै आउनुपर्ने जस्तो अवस्था देखिएको छ। इन्टरनेटको हाम्रो प्राविधिक समस्या अर्थात् हाम्रो नेपालको जुन क्वालिटी छ त्यही क्वालिटीमा बसेर हामी काम गरिरहेका छौँ र त्यसैले गर्दाखेरि अलिकति यो फरक किसिमले हामीले समस्या बेहोर्नु परेको, झेल्नु परेको कुराहरू पनि छ। डाक्टर साहब फेरि जोइन हुनुभएको छ। अब तस्बिर उहाँको आउन सकिरहेको छैन। अब तस्बिर पनि आइपुग्यो। इन्टरनेटको प्रब्लम अलिअलि आइरहेको छ डाक्टर साहब। इन्टरनेटको चाहिँ हजुर आउने जाने भइरहेको छ, इन्टरनेटको अलिक समस्या भयो। अब म त्यसै गरी अर्को प्रश्नमा गएँ डाक्टर साहब विष्णु पौडेल, किनभने प्रश्न धेरै छन्, हामीसँग समय थोरै छ। नेपालगञ्जमा कोभिड-19 परीक्षण कसरी अघि बढाइएको छ भनेर सोध्नुहुन्छ विष्णु पौडेल। ए हजुर, अब प्रशिक्षण त यहाँ भइरहेछ। यहाँ चाहिँ हाम्रो भेरी अञ्चल अस्पताल भयो, त्यहाँ हो मेन प्रशिक्षण हो। अब सिम्टोमेटिक जुन लक्षण देखेको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ, अथवा बाहिरबाट जो आउनु भएको छ हाई रिस्क जोनबाट, जस्तै इन्डियाबाट आउने, अरू ठाउँबाट आउने बिरामीहरू हुन्छ, उहाँलाई चाहिँ सुरुमा चाहिँ आरडिटी गर्छौँ। आरडिटी भनेको चाहिँ ऱ्यापिड टेस्ट भयो। यसले चाहिँ भाइरस छ कि छैन भनेर एकैछिनमा दिने भयो नतिजा। यो चाहिँ हाम्रो अब मुखबाट, नाकबाट स्याम्पल लिएर गरिन्छ। यो गरिन्छ, यसमा देखिएपछि पोजिटिभ देखिएपछि चाहिँ अर्को चाहिँ पिसिआर, सबैले सुनि नै रहनु भएको पोलिमरेज चेन रियाक्सन हो यसको नाम चाहिँ। यो प्रशिक्षण गरेर चाहिँ कन्फर्म गरिन्छ। यो टेस्ट गरेर चाहिँ अहिले चाहिँ यो चाहिँ भेरीमा मात्र छ। यो भेरी बाहेक नेपालगञ्जमा भनेको अर्को दुईटा, नेपालगञ्ज मेडिकल कलेज गरेर नेपालगञ्ज नर्सिङ होम गरी अर्को दुईटा ठुलो हस्पिटल छ। त्यहाँ दुई ठाउँमा चाहिँ यसको लागि प्रशिक्षणको लागि चाहिँ पिसिआर मेसिन पनि ल्याइसकिएको छ। अब बिस्तारै राखेर त्यहाँ पनि प्रशिक्षण बढाउने कुरा चाहिँ भइरहेको छ। अहिले चाहिँ भेरी अस्पतालबाट नै गरिरहेको छ मेन। त्यसै गरी अर्को हरिश्रेष्ठ सोध्नुहुन्छ, नेपाल भारत सीमा भएको हुँदा नेपालगञ्जलाई रेड जोनमा हेर्नुपर्ने हो कि भन्नुहुन्छ। हो, उहाँले एकदम सही कुरा गर्नुभयो। अब बोर्डर त हाम्रो, अब नेपाल भारत बोर्डर एकदमै धेरै खुल्ला सिमाना छ। मेन बोर्डर त हाम्रो सरकारले बन्द नै गरिसकेको छ, तर जुन खुल्ला सिमाना छ त्यहाँबाट चाहिँ राति पनि बिरामीहरू आउने, उहाँहरू आएपछि पनि अब कहाँ जानुहुन्छ थाहै नहुने, यही वरिपरिका बासिन्दाहरू हुनुहुन्छ। त्यो कुरा कारणले गर्दाखेरि चाहिँ एकदमै यो चाहिँ एकदमै हाई रिस्क जोनमै छ यो क्षेत्र चाहिँ। त्यसै गरी मनोज आचार्य सोध्नुहुन्छ, नेपालगञ्जका हस्पिटलहरूले कस्तो तयारी गरेका छन् उपचारका लागि? के त्यहाँ भेन्टिलेटर, आइसियुहरूको प्रबन्ध थपिएको अवस्था हो अहिले भन्नुहुन्छ।
हजुर, अब मेन भनेको चाहिँ कोभिडको बिरामीलाई चाहिँ अहिले भेरीमै राखिएको छ। भेरीले चाहिँ खजुरा हस्पिटल भन्ने छ, नैरेनापुर भन्ने ठाउँमा छ। त्यहाँ चाहिँ आइसोलेसनमा राखिएको छ बिरामीहरू। प्लस क्वारेन्टाइनमा गर्ने आइसोलेसन भनेको के हुन्छ भन्दाखेरि लक्षण देखिएका एकदम सिम्प्टोमेटिक अरूलाई सार्न सक्ने जोखिम भएको बिरामीलाई छुट्टै राख्नेलाई चाहिँ आइसोलेसन भनिन्छ। तर अब इन्डियाबाट आएका तर नदेखेका पनि बिरामीहरू मान्छेहरू हुन्छन्, उहाँहरूलाई छुट्टै 14 दिन छुट्टै राख्नेलाई चाहिँ क्वारेन्टाइन भनिन्छ। लक्षण नदेखेका रोग नभएको मान्छेलाई छुट्याउनेलाई चाहिँ क्वारेन्टाइन भयो। लक्षण भएका बिरामीहरूलाई राख्ने छुट्टै राख्नेलाई चाहिँ आइसोलेसन भयो। आइसोलेसनको लागि चाहिँ खजुरामा राखिएको छ। प्लस क्वारेन्टाइन गरेर चाहिँ त्यो अरू हस्पिटलहरू छन्, त्यहाँ स्कुलहरू छन्, वा त्यहाँ चाहिँ क्वारेन्टाइन गरेर राखिएको छ। अब भेन्टिलेटरको कुरा गर्नुभयो, एक दुईवटा त थपिएका छन्, तर पहिला जे जति छन् यहाँ अब भेरी अञ्चलमा गर्दाखेरि चाहिँ लगभग 40-50वटा भेन्टिलेटर छन्। त्यति चाहिँ तयारी अवस्थामा नै राखिएको छ। त्यो चाहिँ भेरीमा राखिएको छ, नेपालगञ्ज मेडिकल कलेजमा राखिएको छ र नर्सिङ होम 3 ठाउँमा गरी चाहिँ तयारी अवस्थामै सबै तयारी गरेर चाहिँ हामी बसिरहेका छौँ। त्यसै गरी भानु जोशी यहाँ भन्नुहुन्छ ग्रेट प्रोग्राम डुइङ भन्दै हुनुहुन्छ भने शिव घिमिरेले प्रश्न राख्नु भएको छ, युरोप अमेरिकातिर कोरोना संक्रमण दर घट्न थालेपछि लकडाउन खुकुलो पार्दैछन्, नेपालले चाहिँ संक्रमण बेसरी बढ्न थालेपछि लकडाउन खुकुलो पार्दैछ, यो ठिक हो कि बेठिक हो भन्दै हुनुहुन्छ। त्यही त, अब यो मेन भनेको लकडाउनले मात्र त साध्य चल्दैन। हेर्नुहोस्, अब लकडाउनसम्म त यो त अवस्था त 2021-22 सम्म रहन्छ भनेर डब्ल्युएचओले हामीलाई भनिसकेको छ। 2 वर्ष सम्म यस्तो रह्यो भने 2 वर्षै लकडाउन बसेर त हामीले साध्य हुँदैन। त्यही भएर चाहिँ हामी अनुशासित हुन जरुरी छ। यसको लागि चाहिँ अनुशासित भने कसरी, घर घर जाने बित्तिकै हात धुने, मास्क लाउने, बाहिर आछ्यु नगर्ने, हैन, मान्छे बाहिर पसलहरूमा जाँदा बस्न जाँदाखेरि पनि अलिकति दूरी कायम गरेर चाहिँ बस्नु पर्यो। त्यसरी गर्यो भने चाहिँ केही हदसम्म चाहिँ हामी बस्न सक्छौँ। किनभने लकडाउन नै चाहिँ यसको सल्युसन चाहिँ हैन। लकडाउन गरेको भए पनि सुरुको अवस्थामै नै सबै जनता छुट्याएर एकदमै धेरै टेस्ट गरेर सुरुमै सबै निकाल्न सकिन्थ्यो। त्यो पनि गर्न सकिएको छैन। अब लकडाउन मात्र गरेर पनि यो चाहिँ साध्य चाहिँ भएन। केही हदले अलिकति अनुशासित हुनु पर्यो हामी नेपाली जनता, अनि त्यसपछि त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब चाहिँ यो धेरै नै महँगो हो डाक्टर साहब यो टेस्ट चाहिँ नि, किनभने हामीले जसरी गर्न सकिएन, अर्थात् नेपाल सरकारले पनि लकडाउन गर्यो, नियन्त्रण एउटा किसिमले गर्न सक्यो होला, खोज्यो होला, तर पनि हामीले एफोर्ड गर्न अलिक धेरै नै गरुङ्गो हो हामीलाई यो कोभिड-19 को परीक्षण। त्यस्तो त हैन, ऱ्यापिड डायग्नोस्टिक टेस्ट त हजुरको स्वाब लिएर छिटै नै हुन्छ। तर यो पिसिआर भन्ने चाहिँ मेसिन हुन्छ, एउटा स्पेशल मेसिन हुन्छ, त्यो चाहिँ बाहिरबाट ल्याउनु पर्छ। त्यो चाहिँ नेपालमै धेरै ठाउँमा छैन अहिले। अब भेरीमा ल्यायो, काठमाडौँको हस्पिटल छ, अब यहाँ बल्ल ल्यायो। अब यसले गर्नलाई चाहिँ अलि महँगो नै हुन्छ के, यसले गर्न चाहिँ अलिकति महँगो नै पर्न आउँछ। सरकारले अब अलिकति सहयोग गरेर त सबैतिर आइरहेको छ। अब त्यो गरे पनि बिरामीलाई भार नपराइकन चाहिँ 3-4 हजार 5-6 हजारसम्म चाहिँ गर्ने कुरा चाहिँ हामीले अहिलेसम्म सुनिरहेका छौँ। मेन भनेको त पिसिआर गर्नु पर्यो। पिसिआर, हजुर। त्यसै गरी म अर्को प्रश्नमा गएँ। रविकला भण्डारी सोध्नुहुन्छ, सरकारले लकडाउन गरिरहेको छ, सिमानामा पनि रोकिराखेको छ, फेरि संख्या डरलाग्दो गरी बढेको छ, किन होला भन्नुहुन्छ? हजुर, अब यो संख्या बढ्नुमा त मैले अघि भने, अब मेन सिमाना त बन्द गर्नुभयो, तर अब दिउँसो बन्द भयो, राति फेरि खुला सिमाना, खुला ठाउँ धेरै भयो इन्डियाबाट छिर्ने ठाउँ चाहिँ। अब त्यहाँबाट चाहिँ अवैधानिक तरिकाले चाहिँ धेरै मान्छे छिरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ बढिरहेको छ। अर्को कुरा भने चाहिँ मेन चाहिँ हामी अनुशासित भएनौँ। अब सहरतिर अरू ठाउँतिर त अब हामी दूरी मिलाएर घरबाट निस्केकै छैनौँ, तर अब जुन भित्र गाउँ छन् त्यहाँसम्म चेतना पुग्न सकेन। मान्छेहरू अब गएर बस्दिने नजिक त्यस्तो जति नै लकडाउन गरे नि भित्र गाउँ, नेपालमा त गाउँ धेरै छन्, त्यस्ता गाउँतिर चाहिँ गएर पनि चाहिँ लकडाउन चाहिँ अझै राम्रोसँग पालना भएको होइन कि जस्तो चाहिँ हामीलाई लाग्छ अझै पनि। पक्कै पनि डाक्टर साहब, अहिले डाक्टर साहबले भन्नुभएको कुरो एउटा मुख्य कुरो हामीले ध्यान दिन पनि पर्ने कुरो के हो भने चाहिँ नि, यतिखेर अब हामी चाहिँ गाउँको देश छ यो, र गाउँमा त्यो किसिमबाट सूचना पुर्याउन सकिएको अवस्था पनि छैन, र गाउँमा अब आफ्नो घर आउनुहुन्छ, बाहिर जानु भएको मान्छे सायद उता भारतबाट पनि नेपाल छिर्न कठिन होला, र नेपाल छिरिसकेपछि उहाँ आउने कुरा अझ झन् बढी कठिन होला। त्यो किसिमले पनि यहाँ छिर्ने र त्यसपछि छिरिसकेपछिको समस्या यहाँ बेहोर्न पर्ने कुरा यतिखेर डाक्टर साहबले भन्नुभएको जस्तो बुझिन्छ। किनभने अब बोर्डरमा जसरी संख्या बढ्न थाल्यो, अब यो संख्या देख्दाखेरि पक्कै पनि अहिले डाक्टर साहबले भन्नुभएको जस्तै सीमामा एकदमै लुकी छिपी आइदिने कारण र त्यो चाहिँ परिवारमा बस्दिने कारणले गर्दाखेरि त्यस्तो अवस्था देखियो। म अब अर्को प्रशान्त भण्डारीको प्रश्न लिन जान्छु डाक्टर साहब। कोरोना भाइरसको भ्याक्सिन बन्न किन धेरै समय लागेको छ भन्नुहुन्छ?
हजुर हजुर। अब यो भ्याक्सिन बन्ने चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ विभिन्न यो भ्याक्सिन एउटा बन्नलाई चाहिँ विभिन्न चरणहरूबाट पार हुनुपर्छ। जस्तै सुरुमा एउटा भ्याक्सिन केही बनायो, केही औषधि बनायो, भ्याक्सिन बनायो भने चाहिँ सुरुमै मान्छेलाई चाहिँ प्रयोग गर्न यो मिल्दैन। अब यसको 4वटा फेजहरू हुन्छन्, 4वटा तरिका स्टेपबाट हामी अगाडि आउँछौँ। सुरुमा चाहिँ जनावरमा प्रशिक्षण गरिन्छ। पहिलो प्रशिक्षण भने जनावरमा गर्ने हो, त्यसमा रेस्पोन्स हेरिन्छ। त्यसमा रेस्पोन्स हेरिएपछि अनि बल्ल बिरामी भएको एकदम जो मान्छेले हुन्छ ल म यसको लागि तयार छु भनेर भन्नुहुन्छ उहाँ मान्छेलाई मात्र प्रशिक्षण गरिन्छ। उहाँहरूमा राम्रो नतिजा देखेपछि बल्ल अब अनि अरू सामान्य सबै जनताहरूलाई प्रयोग गर्ने हो यो भ्याक्सिन भनेको चाहिँ। अब जस्तो इबोला हेरौँ, इबोलाको भ्याक्सिन बन्न 4 वर्ष लाग्यो। स्मल पक्स भन्ने थियो पहिला, त्यसको भ्याक्सिन बन्न 114 वर्ष लाग्यो। तर अब यो कोरोनाको भ्याक्सिन चाहिँ मान्छेको लागि ट्रायल गर्नको लागि चाहिँ 4 महिनामै आइसकेको छ। त्यही भएर त्यस्तो ढिलो पनि भन्न मिल्दैन। त्यही भएर गरिने काम चाहिँ भइरहेको छ संसारभरि। अब यो बन्न त समय त अलिकति त लाग्छ नै। अब मेडिकल रूपले डाक्टर साहबले भन्नुभयो, अब डाक्टर साहबले बुझ्ने कुरो एउटा कुरो भयो होला, तर हामी जो त्योसित त्रसित छौँ अर्थात् जनमत चाहिँ नि त्योसित त्रस्त भएको र भाइरसले भएको हुँदाखेरि एउटा भाइरससित प्रयोग गरिने कुरा अर्थात् योसित अलिअलि मिल्ने भाइरससितको कुराले अलिक छिटो हुन्छ कि भन्ने खालको यो प्रश्न पनि यहाँ भित्र लुकेको जस्तो लाग्छ डाक्टर साहब मलाई। त्यो भन्दा पनि अब भाइरस चाहिँ के हुन्छ भन्दाखेरि पहिला एउटा सार्स थियो, एउटा यस्तै खालको भाइरस हो। तर भाइरस चाहिँ यो कोभिड भाइरस चाहिँ एकदमै यो भन्दा नि खतरनाक पावरफुल बनेर आएको छ हैन। अनि म्युटेसन भन्ने हुन्छ, उसले आफ्नो गुण परिवर्तन गरेर एउटा औषधि चलाइरहेको चाहिँ त्यो अर्कोलाई चाहिँ रेस्पोन्स गर्दैन। अब जुनको लागि पहिला अब सार्सको लागि केही भ्याक्सिन बनेको थियो भने त्यसले चाहिँ यसलाई चाहिँ काम नगर्न पनि सक्छ। त्यसले त्यसको लागि चाहिँ यसको लागि चाहिँ छुट्टै बनाउनु पर्ने हुन्छ। त्यही भएर नि अलि समय चाहिँ लागिरहेको छ यसलाई चाहिँ। त्यसै गरी प्रकाश पाण्डे सोध्नुहुन्छ, यो भाइरसलाई कतै लाइभ भनिन्छ कतै अनलाइभ भनिन्छ, यो चाहिँ हो के भन्नुहुन्छ सोध्नु डाक्टर साहब? यो जीवित हो कि निर्जीवित? भ्याक्सिन भाइरस भने हजुर भाइरस भनेको चाहिँ अब एउटा शरीरभित्र गएपछि चाहिँ उसले चाहिँ जीवित भएर काम गर्ने हो। जीवित भएर चाहिँ उसले आफ्नो शरीरबाट हाम्रो न्युट्रिसन पाएपछि रगतमा बसेपछि त्यहाँबाट आफूलाई मल्टिप्लाई गर्दै बढ्दै बढ्दै गएर शरीरभरि फैलिने कुरा हो यो भनेको चाहिँ। तर अब भाइरस पनि शरीर बाहिर चाहिँ अब विभिन्न सर्फेस हेरिकन चाहिँ विभिन्न ठाउँमा जस्तै घाम भएको ठाउँमा 2 घण्टा बाँच्छ, पानी प्लास्टिकहरूमा 3-4 घण्टा बाँच्न सक्छ। बाहिर पनि 3-4 घण्टा बसेपछि चाहिँ यो आफै फेरि चाहिँ मरेर जान्छ। त्यही भएर चाहिँ अब यो चाहिँ अब जीवितै भन्नु पर्यो। त्यो उसको आफ्नो त्यो बढ्ने आफ्नो अरू मान्छेमा सर्ने क्षमता हुँदासम्म चाहिँ यो जीवित नै भन्नु पर्यो यो भाइरसलाई चाहिँ। तर यो जब रगत भेट्छ त्यसपछि यसले आफूलाई धेरै गुणा वृद्धि गर्छ। तर बाहिर बसिन्जेलसम्म चाहिँ नि यो त्यस्तो कुनै चल्ने किसिमले अर्थात् बिरुवा जस्तो पनि हुन्छ डाक्टर साहब कि यो कस्तो हुन्छ? यो चाहिँ धुलो जस्तो हुन्छ के जस्तो? त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हुँदैन। अब जस्तै अब कसैले अब हाछ्यौँ गर्नुभयो हैन, खोक्नु भयो मुख नखोलिकन भने चाहिँ त्यो चाहिँ हावामा उडेर चाहिँ बस्ने भयो एकछिन। त्यसको पनि एउटा निश्चित समय हुन्छ, त्यसपछि चाहिँ त्यो त्यहाँबाट हराएर जान्छ। त्यही भएर अब जहिले पनि भनिरहेको छौँ हामी हाछ्यौँ गर्दा मुखले हातले छोपेर गरौँ, मास्क लगाउँ भन्ने मेन कारण चाहिँ यही नै हो। किनभने त्यो चाहिँ गएर अब हावामा उड्न नपाओस्। हावामा उड्यो भने त्यहाँ वरिपरि भएको मान्छेलाई त्यो त एकछिन उड्ने भयो, त्यतिखेर चाहिँ अरू मान्छेलाई सर्ने भयो, कुनै सर्फेसमा गएर बस्ने भयो, कपडामा बस्ने भयो, काठमा बस्ने भयो। त्यतिखेर चाहिँ त्यसले चाहिँ त्यतिखेर सुरुको अवस्थामा चाहिँ त्यो चाहिँ अर्को मान्छेले त्यहाँ छोयो गयो भने चाहिँ अर्को मान्छेलाई पनि सर्ने भयो। उहाँले आफ्नो हात त्यो हातले आफ्नो मुखमा नाकमा लानुभयो, खानुभयो सफा नगरिकन हात भने चाहिँ त्यतिखेर चाहिँ सर्ने भयो। त्यही भएर यो हावामा उड्ने चाहिँ त्यो आछ्यौँ गर्दाखेरि हो। पछि अब त्यो कुनै काठमा गएर बसेपछि प्लास्टिकमा गएर बसेपछि यो यताबाट हिँड्ने चल्ने चाहिँ गर्न चाहिँ सक्दैन यसले चाहिँ। धन्यवाद डाक्टर साहब, यो प्रश्न पनि भयो। त्यसै गरी उपेन्द्र जैसी सोध्नुहुन्छ, सरकारले हाम्रै लागि लकडाउन गरेको छ, मानिस भने अटेर गरेका छन्, यसले झन् खतरा बढाएन डाक्टर साहब भन्नुहुन्छ। अब मानिसमा अवश्य यो कुरा हजुर हजुर हजुर। अब त्रास चाहिँ हो नै। अब मेन भनेर चाहिँ अनुशासित नै हुने बाहेक चाहिँ अरू कुनै उपाय नै छैन यसको। जबसम्म भ्याक्सिन बन्दैन यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब जबसम्म भ्याक्सिन बन्दैन तब चाहिँ अब जबसम्म एकदमै बढिरहेको छ सङ्ख्या, एउटा सङ्ख्या बढेपछि फेरि यो आफै घट्दै जाने हो। एउटा समय 14 दिनपछि चाहिँ यसमा चाहिँ मान्छेले अरूलाई सार्ने कम हुँदै जान्छ हैन। त्यही भएर 14 दिन क्वारेन्टाइनमा राख्ने कारण पनि त्यही हो। त्यही भएर चाहिँ मेन भनेको चाहिँ लकडाउन भन्दा पनि अनुशासित हुनु पर्यो। मान्छेहरू अलिक छुट्टी दूरी कायम गरेर बस्नु पर्यो। हस्पिटलमा काम गर्ने त्यस्तो ठाउँबाट आउनु भएको छ, जस्तै अब भाइरस एकदम धेरै चाइनाबाट आउनु भएको छ, इन्डियाबाट आउनु छ भने घरमा आएर पनि छुट्टै नै बस्नु पर्यो 14 दिनसम्म। घरको परिवारहरूसँग नि कन्ट्याक्टमा आउनु भएन। यसरी नै चाहिँ हामीले कन्ट्रोल गर्नु पर्यो। मेन भनेको आफू नै अनुशासित हुनु पर्यो, जुन कुराको चाहिँ हाम्रोमा कमी छ जस्तो लाग्छ हामी नेपाली जनतामा। डाक्टर साहब, त्यसै गरी बिनबहादुर साई सोध्नुहुन्छ, नेपालमा जसरी फैलिन थालेको छ कोभिड-19
अब कसरी बाँच्न सकिन्छ हजुर डाक्टर साहेब भन्नुहुन्छ? हजुर त्यही त अब यो कुरा त हामीले धेरैचोटि नै अब अघि भनि नै सकेको छौँ। मेन भने घर जाने बित्तिकै हात धुने हात धोएर सफा गर्ने को लक्षण देखिएको छ भने छुट्टै बस्ने, सुरुमै ज्वरो आयो भने, घाँटी दुख्यो, सुक्खा खोकीहरू लायो भने तपाईँहरूलाई जाँच गराउने, कोरोना लाग्दैमा मरिन्छ भन्ने पनि होइन। किन भन्दाखेरि चाहिँ यसको कोरोना लागेपछि मर्ने भनेको 100 जनामा 3 जना हो। एकदमै सिभियर लक्षण देखिने भनेको चाहिँ एकदमै गाह्रो हुने, सास फेर्ने, एकदमै फोक्सोक हुने, अरू अर्ग्यानहरूमा अरू शरीरको अरू अङ्गहरूले काम नगर्ने भनेको चाहिँ त्यो एकदमै अरू जो बिरामी हुनुहुन्छ उमेर धेरै बढेको छ उहाँहरूलाई चाहिँ लाग्न दिनबाट चाहिँ रोक्नु पर्यो। उहाँहरूलाई चाहिँ एकदमै देखिने हो। नभए 80% मान्छेमा चाहिँ यो बिना कुनै लक्षणै लागेर जान्छ। त्यही भएर यो बेलामा जुन एकदम पिक छ हाम्रो देशमा एकदमै धेरै देखिएको अवस्थामा छ, त्यतिखेर चाहिँ सामाजिक दूरी कायम गर्ने, घरभित्रै बस्ने उपायहरू चाहिँ हामीले चाहिँ अपनाउनेको कुनै विकल्प चाहिँ छैन अहिले चाहिँ। त्यसै गरी सुदाम ढकाल सोध्नुहुन्छ, कोभिड-19 भएर हस्पिटलमा भर्ना भएकालाई तपाईँहरूले कसरी उपचार गर्नुहुन्छ भनेर सोध्नुहुन्छ? हजुर एकदम राम्रो प्रश्न गर्नुभयो। अब मेन भनेको चाहिँ जुनको एकदम सामान्य लक्षण देखेको छ, ज्वरो मात्र आएको छ, सास फेर्न गाह्रो छैन, केही छैन, अलिकति मात्र लक्षण देखिएको छ, त्यस्तो बिरामीलाई चाहिँ हामी छुट्टै वार्ड बनाएर राखेको छ। वार्ड बनाएर राखेर आइसोलेसन वार्ड भन्छौँ त्यसलाई। त्यो उहाँ त्यस्तो बिरामीहरूलाई चाहिँ हामी छुट्टै राख्छौँ। त्यो उहाँ छुट्टै राख्दाखेरि नि एउटा बेडको दूरी चाहिँ अर्को बेडबाट 2 देखि 3 मिटरको राख्छौँ दूरी। त्यसले गर्दाखेरि चाहिँ त्यही बिरामीको पनि एउटा माथि अर्को गर्दा चाहिँ छुट्टिन नसक्नु भयो। जो एकदमै बिरामी देखेको छ, श्वास फेर्न गाह्रो भयो, श्वास प्रश्वासै गयो, अरू मुटुले काम गर्न छाड्यो, त्यस्तो बिरामीहरूलाई चाहिँ बिरामी नहुँदा राम्रो निको नहुँदासम्म चाहिँ भेन्टिलेटरमा पनि राखेका छौँ हामीले। भेन्टिलेटरमा राखेर अलिकति कम नहुँदासम्म चाहिँ भेन्टिलेटरमा राखेर उहाँलाई राख्दा पनि छुट्टै आइसियु बनाएर त्यसरी चाहिँ राखेर गरिरहेका छौँ। अनि मेन उहाँहरूलाई उपचार गर्दाखेरि भनेको चाहिँ आफ्नो पनि सावधानी अपनाउने जरुरी हुन्छ। यसको लागि चाहिँ प्रपर पिपिई चाहियो, पानी छिर्न भएन, मास्क लाउनु पर्यो, टोपी लाउनु पर्यो, पन्जा लाउनु पर्यो, सबै फेस सिल्ड लाएर चाहिँ हामीले चाहिँ यसरी उपचार गरिरहेका छौँ। त्यसै गरी शान्ताराम अधिकारी सोध्नुहुन्छ, नेपालमा कोरोनाको भ्याक्सिन बनेको छ भन्ने कुरा छ, के हो भन्नुहुन्छ? हजुर त्यो चाहिँ मैले अब न्युजमा सुने, यसको बारेमा चाहिँ अब राम्रोसँग अनुसन्धान हुन अब बाँकी नै छ। उहाँले अब हल्लाको आएको छ न्युजबाट, अब कतै जाने कुरा भएन, न्युजबाटै आएको हो। अब त्यो आएको भए त राम्रो हो। अब त्यसको लागि चाहिँ अब सरकारले नै हेरेर चाहिँ अनुसन्धान गर्न चाहिँ अब जरुरी छ। हो भने त धेरै राम्रो भयो यो। त्यसै गरी गणेश पन्थी सोध्नुहुन्छ, डाक्टर साहेब पिसिआर टेस्ट एक पटकमा कतिजनाको गर्न सकिन्छ भन्नुहुन्छ? पिसिआर टेस्ट भनेको त्यो मेसिन हुन्छ, त्यसमा चाहिँ स्याम्पल हाल्ने हो, एक एकवटा गर्दै नै गर्ने हो। त्यही भएर चाहिँ समय चाहिँ लाग्छ यो गर्न, त्यही समय लाग्ने पैसा लाग्ने चाहिँ त्यो भएर नै हो, एक एकवटा गर्दै नै गर्नुपर्ने हुन्छ यो चाहिँ। अनि त्यसै गरी रामश्री सोध्नुहुन्छ, विश्वमा भाइरसको विरुद्ध भ्याक्सिनको परीक्षण भइरहेको सुनिन्छ, नेपालमा पनि आयुर्वेद चिकित्सकले गरेको समाचार आइरहेको छ, यो भ्याक्सिन आउन कति समय लाग्छ भन्नुहुन्छ? त्यही त, यो त अघि हामीले कुरा गरिरहेछौँ। यो विभिन्न परीक्षण जनावरमा गरेर त्यसपछि बिरामी मान्छेमा गरेर सबैतिर जाने भएर समय चाहिँ लाग्छ नै। अब बाहिर आएको ह्युमन ट्रायल भन्छौँ हामी, जो बिरामी मान्छेमा जो कोभिडको सङ्क्रमण व्यक्तिमा गरिएको छ, त्यो चाहिँ 4 महिनामै आइसकेको छ। अब आयुर्वेदिकको पनि अब त्यस्तै गरी परीक्षण गरेर चाहिँ निकाल्नुपर्ने होला। अब त्यसको लागि चाहिँ अझै अनुसन्धानहरू चाहिँ गर्नु चाहिँ जरुरी छ। भने यो अब भ्याक्सिनको नि तेस्रो चरणमा गरियो भनेर बाहिरको नि समाचार आइरहेको छ डाक्टर साहेब। अब यहाँको पनि डब्ल्युएचओ पनि सरोकार लियो भनेर कतिपय समाचार आएछन्। अब त्यो कस्तो हो के हो होइन, आयुर्वेदिकको पनि अब यो कति चरणमा सम्म जानुपर्छ? यो तेस्रो चरण नै भ्याक्सिनको अन्तिम हो कि यो भन्दा पछि पनि अब अरू चरण पनि हुन्छ? अनि मेन चौथो चरण भनेको चाहिँ सबै जस्तै सुगर प्रेसरको औषधि पनि यसरी नै आउने हो। अब मेन चौथो चरण भनेको चाहिँ सबै जनतालाई जो लागेको छ सबैलाई जाने हो। यसपछि चाहिँ यो बिरामी लागेको मान्छेलाई हेरेर रेस्पोन्स लाएर उहाँहरूलाई ठिक भयो, त्यस्तो भयो, सङ्क्रमण कम भयो जुन देखिएन भने चाहिँ सबैलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ यो भनेको चाहिँ छिटो नै आएको हो अरू चाहिँ भाइरसहरू भन्दा चाहिँ। भनेपछि विज्ञान तीव्र गतिमा अगाडि बढिराखेको छ भनेर हामी बुझ्न सक्छौँ डाक्टर साहब यसले? हजुर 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 एकदम यो भाइरसले चाहिँ एकदमै अगाडि बढाइदिएको छ। धेरै नयाँ कुराहरू आएका छन्। जस्तै भेन्टिलेटर हेरौँ, भेन्टिलेटर एकदमै महँगो हुन्थ्यो, तर यसपालि चाहिँ के गरिदिएको छ विदेशमा भन्दाखेरि विभिन्न किसिमको भेन्टिलेटरले श्वास प्रश्वाससम्म फेर्न सजिलो बनाउने गरी सानो रूपमा पनि सस्तो खालको पनि ल्याइदिएको छ। किनभने एकदमै धेरै गर्नु पर्यो नि त। बाहिरको त मृत्यु दर एकदमै धेरै छ, आइसियुमा राख्ने दर एकदमै धेरै छ। उहाँहरू अब एउटै भेन्टिलेटरबाट 2टा बिरामीलाई पनि राख्नु भएको छ बाहिर चाहिँ, त्यस्तो पनि प्रयोग गरिएको छ। त्यही भएर विभिन्न प्रयोगहरू, नयाँ नयाँ प्रशिक्षणहरू चाहिँ एकदमै छिटो चाहिँ गरिएको छ यसमा चाहिँ।
एउटै भेन्टिलेटरबाट दुईजनालाई नै राख्न मिल्ने हुँदो रहेछ डाक्टर साहब? हजुर हजुर, भेन्टिलेटर चाहिँ अब सामान्य अवस्थामा चाहिँ त्यस्तो नराखेको राम्रो हो, किनभने संक्रमण चाहिँ एउटा बिरामीबाट अर्को बिरामी जान्छ, त यसमा चाहिँ उपाय नै भएन। त्यसले गर्दाखेरि चाहिँ त पाइपहरू चाहिँ छुट्याएर एउटा भेन्टिलेटरबाट चाहिँ दुईजनालाई सम्म पनि राखियो, त्यस्तो पनि गरिएको छ। त्यसै गरी मिन्नाथ दाहाल सोध्नुहुन्छ, कोभिड-19 बाट बच्ने सजिलो उपायहरू बताइदिनुहोस् न डाक्टर साहब भन्नुहुन्छ। हजुर, एकदम राम्रो प्रश्न हो। अब यो मेन भनेको चाहिँ हाम्रो आफ्नो सरसफाइमा ध्यान दिनु पर्यो। बाहिर मेन अब जब बाहिर जान्छौँ सकेसम्म त बाहिरै नजाउँ। अहिलेको अवस्थामा काम परेर अत्यावश्यक काम पर्यो भने मात्र बाहिर जाउँ। बाहिर गए पनि एउटा मान्छेबाट अर्को मान्छेमा चाहिँ दूरी कायम गरौँ। एटलिस्ट 5 फिट जति 6 फिटको दूरी कायम गरेर चाहिँ बस्नुपर्ने हुन्छ होइन। त्यति दूरी कायम गरौँ। बाहिर गएर आएपछि पनि मास्क लगाउँ, मास्क लगाएर जाउँ, मास्क नखोलौँ, सकेसम्म N95 मास्क लगाउँ, छैन भने सर्जिकल मास्क जुन पाइन्छ त्यसले चाहिँ त्यो लगाउँ। त्यसले चाहिँ धेरै हदसम्म चाहिँ प्रयोग गर्छ। जब अनि त्यसपछि बाहिर गएर आयौँ, घरबाट आउने बित्तिकै चाहिँ मेन पहिलो काम भनेको चाहिँ सबै कुरा बाहिरै खोलेर मजाले बाहिरै साबुन पानीले हात धुँ। मिनिमम 30 सेकेन्ड चाहिँ हात धुनु पर्यो। मजाले हात धुने, सरसफाइ गर्ने, साबुन पानीले अथवा अल्कोहल त्यो जुन डिटोलहरू हुन्छ त्यो चाहिँ जुनमा अलिअलि अल्कोहल हुन्छ त्यसले चाहिँ हात धुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ भाइरस मर्छ। भाइरस चाहिँ एकदमै छिटो गरी मर्छ। यो भाइरस चाहिँ शरीरभित्र त्यो हात धुनु पर्यो, त्यो गर्नु पर्यो। टाइममा मुख, हातमा, नाकमा, आँखामा सर्ने मेन ठाउँ भनेको नाक, मुख र आँखा हो। यो 3टा ठाउँमा चाहिँ हात लगाइरहने बानी छ, नाक कोट्याउने बानी छ, त्यस्तो बानी छ भने चाहिँ हटाउनु पर्यो। यही सरसफाइमा ध्यान दिएर सामाजिक दूरी कायम गरेर आफ्नो सुरक्षा गरेर चाहिँ हामी यसबाट चाहिँ बच्न सकिन्छ। यो खानपिनसित नै कुनै सम्बन्धित छ डाक्टर साहब? खानपिन पनि हाम्रो कस्तो खालको खानपिन हुन जरुरी छ? खानपिन भनेको चाहिँ अब यो सकेसम्म अब त्यो भनिन्छ जुन मेन चाहिँ भाइरस आएको चाहिँ ब्याट चमेरोबाट आयो। चमेरो चाहिँ रिजर्भर भयो। चमेरोमा यो भाइरस छ। चमेरोबाट डाइरेक्ट मान्छेमा आउँदैन कि कुनै अरू जनावरमा चाहिँ बसेर त्यसबाट चाहिँ मान्छेमा आउने हो। जस्तै अब चाइनाबाट सुरु भयो। चाइनाको मान्छेले अब धेरै कुराहरू खान्छन्, सुँगुर, बुङ्गुर, उनीहरू जे पनि माछा साछा अब केबाट आएको हो त्यो चाहिँ अहिलेसम्म अनुसन्धान भइरहेको छ। केबाट, चमेरोबाट केमा सरेर मान्छेमा आएको त्यो चाहिँ थाहा छैन होइन। तर चमेरोमा मेन देखियो। जस्तै अब राम्रोसँग पकाएन भने चाहिँ त्यसबाट सर्ने हो। त्यही भएर खानेकुरा पकाउँदा कुखुराको मासु, अन्डा खान चाहिँ त्यस्तो अब केही सावधान आत्तिनु पर्दैन, तर सावधानी अप्नाएर राम्रोसँग सफा गरेर मजाले पकाएर चाहिँ खानु पर्यो। त्यो खाँदाखेरि चाहिँ हामीलाई डर हुँदैन। त्यो अरू खानेकुराहरूमा चाहिँ त्यस्तो चाहिँ त्यो बार्नु पर्ने, त्यस्तो गर्ने। बिरामी भइसकेपछि चाहिँ धेरै कुराहरू त बार्नु पर्यो, तर त्यो अरू बिरामी हुनुभन्दा अगाडि नै अरू कुराहरू बार्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन अहिलेसम्म चाहिँ। यो मासु नै हार्मफुल चाहिँ नि होइन डाक्टर साहब त्यसो भए? हजुर, एकदम होइन। एकदम मजाले पकाएर सफा गरेर खाएर त्यसरी चाहिँ हार्मफुल चाहिँ भएन त्यो चाहिँ। तर अब काँचो मासु छ त्यस्तो छ भने चाहिँ त्यो चाहिँ डर भयो। अब यो इम्युनिटी पावरको लागि चाहिँ के भेजिटेबल खाना राम्रो हो डाक्टर साहब कि मासु राम्रो हो इम्युनिटी पावरको लागि? हजुर, अब सबै कुरा मासु, भेजिटेबल भन्दा पनि चाहिँ सबै कुरा चाहिँ ब्यालेन्स डाइटमा खानु पर्यो हामीले। हाम्रो खानेकुरामा हामीलाई के चाहियो त? कार्बोहाइड्रेट चाहियो, प्रोटिन चाहियो, अलिकति फ्याट चाहियो, आइरन चाहियो। त्यो भनेको चाहिँ कति कुरा चाहिँ फलफुलबाट चाहिन्छ, तरकारीबाट पाइन्छ, कति कुरा प्रोटिन अरू कुरामा पनि पाइन्छ, दालमा पाइन्छ, अरू कुरामा पाइन्छ, तर सबैभन्दा धेरै चाहिँ मासुमा पाइन्छ, अन्डामा पाइन्छ। त्यही भएर सबै कुरा ब्यालेन्स गरेर चाहिँ खानु पर्यो। यो खाँदैमा यो नखाँदैमा इम्युनिटी पुग्दैन भन्ने चाहिँ होइन। सागपातहरू खानु पर्यो, हरियो। त्यो नपकाइकन काँचो कुरा चाहिँ अहिले चाहिँ खानै भएन यो अवस्थामा चाहिँ। पक्कै पनि डाक्टर साहबले हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। हाम्रो निर्धारित समय सकिएको छ। म डाक्टर साहबलाई अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब बिदा हुने समय आइपुग्यो। हजुर, हस्, मलाई आज निम्ताउनु भएकोमा म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही पनि अनि अब यस्तो अवस्थामा जुन अब संसारै एउटा संक्रमणको अवस्थामा छ, एकदम भयावह अवस्थामा छ, त्यस्तो बेलामा चाहिँ हामी चाहिँ एकदम अनुशासित भएर बसौँ, सामाजिक दूरी कायम गरौँ, हात धुउँ, हात छेउ गर्दा नाक मुख छोपौँ। र आफूलाई बिरामी लाग्यो भने हामी आफू मात्र होइन अरूलाई पनि बचाउनलाई चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ। त्यो कुरा चाहिँ हामी सबैले पालना गरेर चाहिँ बसौँ। हस् त डाक्टर साहब, मैले यहाँलाई बिदा गरेँ। हजुर, हस्। हजुर, हस्। धेरै आदरणीय साथीहरू, अब हामीसित डाक्टर शिरीष आचार्य बिदा भएर जानुभएको छ र आजबाट हामीले प्रतिमा पन्थी जो नर्स हुनुहुन्छ उहाँलाई प्रवेश गराएका छौँ। र हामीले योभन्दा अगाडिदेखि प्याथोलोजी डाक्टर, आयुर्वेदिक डाक्टर र पत्रकार गर्ने थियौँ भने आज चाहिँ नि डाक्टर शिरीष
आचार्यसित कुराकानी सकिएको छ। प्रतिमा पन्थी अब हामीसित कुरा गर्दै हुनुहुन्छ। त्यसै गरी वरिष्ठ पत्रकार विश्वमणि पोखरेल हामीसित हुनुहुन्छ, उहाँ पनि जोडिराख्नु नै भएको छ। साथीहरू, यतिखेर प्रतिमा पन्थीलाई नर्स हुनुहुन्छ, उहाँलाई केन्द्रमा राखेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। म अब उहाँलाई स्वागत गर्न चाहन्छु। प्रतिमाजी नमस्ते, स्वागत छ। नमस्कार सबैजनालाई। म अब यहाँलाई सोझै प्रश्न राख्न चाहन्छु, किनभने प्रश्नहरू धेरै छन् र समय हामीसित थोरै छ। तैपनि मैले एउटा प्रश्न, आजभोलि दिन कसरी बिताइराख्नु भएको छ? अब विश्व नै यस्तो भयावह अवस्थामा छ, सबैजना त्रसित हुनुहुन्छ। यस्तो अवस्थामा आफ्नो मनोबललाई उच्च राखेर र प्रोडक्टिभ कामहरू गरेर आफ्ना दिनहरू बिताइरहेकी छु। म प्रश्नमै गएँ। निमिषा पौडेल सोध्नुहुन्छ, एउटा नर्सले कोभिड-19 को बिरामी र अन्य बिरामीहरूलाई हेरविचार गर्दा कस्तो फरक हुन्छ भनेर सोध्नुहुन्छ। हजुर, निकै सान्दर्भिक प्रश्न गर्नुभयो। कोभिड-19 को बिरामी र अन्य बिरामीलाई ट्रिट गर्दा, डिल गर्दा फरक हुन्छ। जसरी चाइनाको एउटा सानो प्रदेशमा उत्पन्न भएर यस कोभिड-19 भाइरसले सम्पूर्ण विश्वलाई नै आफ्नो अकेडामा पार्यो, सम्पूर्ण विश्व नै अहिले त्रसित छ। यो कुराले हामीलाई के सिकायो भन्दा त यो भाइरस छोटो समयमा पनि धेरै व्यक्तिहरूमा सर्न सक्ने सम्भावना बोकेको भाइरस हो भन्ने कुरा हामी सबैलाई सिकायो। यस्तो अवस्थामा अन्य बिरामीहरूमा उनीहरूको उपचार गर्दा हामीले जस्तो सतर्कता अपनाउँथ्यौँ, जस्तो सुरक्षाका साधनहरू प्रयोग गर्थ्यौँ, अब चाहिँ यस रोगबाट सङ्क्रमित बिरामीहरूको उपचार गर्दा, हेरविचार गर्दा दुई गुणाले चाहिँ त्यो सुरक्षाको साधनहरू, सतर्कता अपनाउनु पर्छ है भन्ने कुरा सिकाएको छ। त्यसै गरी यस रोगका कारण जसरी मानिसहरूको मृत्युदर बढिरहेको छ, यस रोगमा कम्प्लिकेसन आउनुभन्दा अघि नै सतर्कता अपनाउनु पर्छ। जसरी चाहिँ यस रोगको अहिलेसम्म औषधि बन्न सकेको छैन। यदि कुनै व्यक्ति कम्प्लिकेसनमा गयो भने त्यस अवस्थामा उसको बच्न सक्ने सम्भावना निकै कम हुन्छ र ऊ मृत्युको मुखमा जाने निश्चित हुन्छ। कम्प्लिकेसनमा गएपछि उसको स्थिति अझ गम्भीर भएपछि उसलाई त्यस्तो अवस्थामा चाहिँ बचाउन सकिँदैन भन्ने कुरा हामीले सिकेका छौँ। त्यो कुरालाई मनन गर्दै यदि हामीले कोभिड-19 को बिरामीसँग डिल गरिरहेका छौँ, त्यस्ता बिरामीको हेरविचार उपचार गरिरहेका छौँ भने त्यस्तो अवस्थामा त्यो बिरामीलाई अझ ध्यान दिएर, अझ सतर्कता अपनाएर उसको हेरविचार गर्नुपर्छ। यसको अर्थ मैले अरू बिरामीहरूलाई कम हेरविचार गर्नुपर्छ भन्न खोजेकी होइन, तर कोभिड-19बाट सङ्क्रमित बिरामीहरूलाई पनि उत्तिकै हेरविचार गर्नुपर्छ, या भनौँ अझ बढी हेरविचार गर्नुपर्छ। किनभने उनीहरू कम्प्लिकेसनमा गइसक्नु भयो भने त्यस्ता बिरामीहरू उहाँहरूको स्थिति अझ जटिल भयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले केही गर्न सकिँदैन, यसको लागि औषधि पनि बनेको छैन भन्ने कुरा छ। त्यसैले चाहिँ यस्तो कोभिड-19बाट सङ्क्रमित बिरामीहरूलाई हेरविचार गर्दा, उनीहरूको उपचार गर्दा अझ बढी सतर्कता अपनाउनुपर्छ र आफू एवं अन्य बिरामीहरूलाई यसको सङ्क्रमण नहोस् भन्नको लागि चाहिँ आफूले पनि, नर्स अनि डाक्टर एवं सम्पूर्ण स्वास्थ्य कर्मीहरूले पनि सुरक्षाको साधनहरूको प्रयोग गर्नुपर्छ र अझ बढी सतर्कता अपनाउनुपर्छ। त्यसै गरी सिर्जना पन्त सोध्नुहुन्छ, कोभिड-19 परीक्षणमा डाक्टरले के गर्छन् र नर्सले के गर्नुपर्छ? प्रश्नको लागि धन्यवाद। कोभिड-19 को परीक्षणमा डाक्टर र नर्सले भन्दा पनि यसको जुन परीक्षण विधि छ, आरडिटी र पिसिआर, आरडिटी भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट र पिसिआर पोलिमेरेज चेन रियाक्सन, जुन चाहिँ कन्फर्मेटरी टेस्ट हो, यो परीक्षण गर्ने विधिहरू विशेष गरी ल्याबमा हुन्छ। हामी डाक्टर नर्सले अस्पतालमा गर्ने होइन कि अस्पतालको ल्याबमा हुने गर्छ। त्यहाँ पनि ल्याब टेक्निसियन पढ्नुभएका स्वास्थ्य कर्मीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसको परीक्षण गर्ने हो। डाक्टर र नर्स त उहाँहरू स्वास्थ्य कर्मी हो, उहाँहरूले एउटै बिरामीको उपचार गर्नुहुन्छ, तर उहाँहरूले उपचार गर्ने विधि फरक हुन्छ। डाक्टरको उपचार विधि एउटा तरिकाको हुन्छ भने नर्सको उपचार विधि अर्को तरिकाको हुन्छ।
डाक्टरले बिरामीलाई औषधि लेख्नुहुन्छ, उहाँले कस्तो खाले खाना खानुपर्छ त भन्ने कुरा डाक्टरले डिटरमाइन गर्नुहुन्छ। त्यसै गरी डाक्टर हर बखत बिरामीको सम्पर्कमा आउन पनि सक्नुहुन्न। अनि डाक्टरले चाहिँ बिरामीमा कुनै समस्या छ भने त्यो समस्याको कारण के हो त भन्ने कुरा पत्ता लगाउने कुरा डाक्टरको हातमा हुन्छ भने नर्स चाहिँ बिरामीसँग 24 घण्टा हर बखत बिरामीको सम्पर्कमा आउनुहुन्छ। बिरामीले कस्तो खायो, राम्रो खाना खायो कि खाएन, राम्रोसँग सुत्यो सुतेन, पिसाब राम्रोसँग गर्यो गरेन, त्यो सम्पूर्ण कुराको जानकारी नर्ससँग हुन्छ। अब यदि डाक्टरले कुनै पनि पेसेन्ट अर्थात् बिरामीमा भएको समस्याको कारण पत्ता लगाउनुहुन्छ भने त्यस समस्यालाई समाधान गर्न, निवारण गर्न कस्ता उपायहरू अपनाउनु पर्छ त र त्यो डाक्टरले सुझाव गरेका उपायहरू इम्प्लिमेन्ट गर्ने, पेसेन्टलाई डिरेक्टली इम्प्लिमेन्ट गर्ने काम नर्सको हुन्छ। यदि नर्सले ती उपायहरू राम्रोसँग इम्प्लिमेन्ट गर्नुभयो भने र नियमित रूपमा राम्रोसँग ध्यान पुर्याएर सतर्कताका साथ इम्प्लिमेन्ट गर्नुभयो भने बिरामी चाँडैभन्दा चाँडै आफ्नो पहिलाको स्थितिमा आउन सक्नुहुन्छ। यसरी नर्स र डाक्टर एउटा बिरामीलाई कम्बाइन्ड रूपमा एफर्ट दिए पनि उहाँहरूको भूमिका चाहिँ बिरामीको उपचारका लागि फरक हुन्छ र यही कम्बाइन्ड एफर्टले नै बिरामी निको हुन्छ, ऊ पहिलाकै अवस्थामा पुग्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अब अर्को प्रश्न राख्छु म। आशा पन्थी सोध्नुहुन्छ, कोभिड-19 रोकथामका लागि नर्सको कस्तो भूमिका हुन्छ भन्नुहुन्छ प्रतिमाजी? हजुर, राम्रो प्रश्न छ यो पनि। कोभिड-19 को रोकथामको लागि नर्स, डाक्टर एवं सम्पूर्ण स्वास्थ्य कर्मीको ठुलो भूमिका हुन्छ। पहिले त नर्सले आफ्नो घर परिवार, आफ्नो छरछिमेकमा रहेका जो पनि हुनुहुन्छ उहाँहरूलाई यो कस्तो खालको रोग हो त, यो श्वास प्रश्वासबाट लाग्ने रोग हो, बिरामी यदि कोभिड-19 संक्रमित बिरामी हुनुहुन्छ र उहाँले खोक्दा, हाच्यु गर्दा सिगान अथवा खकारका छिटाहरूबाट सर्ने रोग हो यो भन्ने कुरा चाहिँ आफ्ना घर परिवार छरछिमेकलाई बुझाउनु पर्छ। त्यसै गरी यस रोगबाट बच्ने उपायहरू जस्तो अघि डाक्टर सिरिज्यूले पनि भन्नुभयो, जसरी मिची 20 देखि 30 सेकेन्डसम्म साबुन पानीले हात धुने, त्यो एभाइलेबल छैन भने सेनिटाइजर प्रयोग गर्ने जुन एल्कोहल मिसिएको हुन्छ, त्यसै गरी जथाभावी रूपमा हात, नाक, आँखा, मुखमा नलैजाने, त्यसै गरी सामाजिक दूरी जुन अहिलेको अवस्थामा हामीले सबैले अनुसरण गर्नुपर्ने कुरा, सामाजिक दूरी जुन हामी अनावश्यक रूपमा घर बाहिर नहिँड्ने र अनावश्यक रूपमा भिडभाड नगर्ने र आफ्नो इम्युनिटीको कुरा पनि छ यहाँ, आफ्नो प्रतिरोधात्मक शक्ति बढाउनको लागि आहार अनि कसरत आदिका कुराहरू आउँछन्। यी कुराहरूको बारेमा एउटा नर्सले आफ्नो घर परिवार एवं आफ्नो छरछिमेकलाई चेतनशील बनाउन सक्छिन् एउटी नर्सले। त्यसै गरी अर्को भनेको मनोबलको कुरा पनि यहाँ निकै महत्त्वपूर्ण छ। नर्स आफूले पनि आफ्नो मनोबल उच्च राखेर, दृढ राखेर आफ्ना घर परिवार छरछिमेकलाई पनि उच्च मनोबल राख्न प्रोत्साहन गर्न सक्छिन्। त्यसै गरी अब एउटा अस्पतालमा नर्सले कसरी रोकथामको भूमिका खेल्न सक्छिन् भन्दा उसले एउटा संक्रमित बिरामी को उपचार गर्दाखेरि जुन पिपी भनिन्छ, आफ्नो सुरक्षाका साधनहरूको उचित प्रयोग गर्नुपर्छ। चाहिने जति सुरक्षाका साधनको प्रयोग गर्नुपर्छ, जसले गर्दा उसले आफूलाई पनि त्यो रोग सर्नबाट बचाउन सक्छिन् र अरू अन्य बिरामीहरूलाई पनि त्यो रोगको संक्रमणबाट बचाउन सक्छिन्। यसै गरी त्यो अब उसले एउटा बिरामीमा प्रयोग गरेको सुरक्षाका साधनहरू अर्को बिरामीसँग जानु अघि त्यो सबै डिस्पोज गर्नुपर्छ र राम्रोसँग हात धुनुपर्छ। त्यसै गरी अब कोभिड-19 संक्रमित कुनै बिरामी हुनुहुन्छ भने त्यस बिरामीमा फर्दर कम्प्लिकेसन्स, अरू जटिलता आउन नदिनलाई नर्सको पनि भूमिका हुन्छ, नर्सको ठुलो भूमिका हुन्छ। त्यसै गरी म अब अर्को प्रश्नमा जान्छु, किनभने यहाँ प्रश्न थुप्रा छन् प्रतिमाजी, त्यही अनुसार उत्तर पनि दिनु पर्ला यहाँले।
अविरल थापा सोध्नुहुन्छ, नेपालमा नर्सहरूले यस महामारीका बेलामा सामना गर्ने चुनौती कस्ता छन्? यो समय सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिलेको अवस्थामा नेपाल जस्तो विकासोन्मुख देशका स्वास्थ्य कर्मीहरूले त्यसमा पनि नर्सहरूले विभिन्न समस्याहरू सामना गर्नु परेको छ। प्रमुख समस्या भनेको अरू स्वास्थ्य कर्मीहरू जस्तै सेफ्टी र सेक्युरिटी, सुरक्षाको कुरा आउँछ। जसरी उनीहरूले आफूलाई चाहिने जति पिपी जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, त्यो सुरक्षाका साधनहरू बिना नै कतिपय अस्पतालमा उनीहरूले काम गर्नु परिरहेको छ, कतिपय सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा आउनु परिरहेको छ। यस्तो अवस्थामा त्यस्ता नर्स त्यो पनि यसरी आफूलाई चाहिने जति उचित मात्रामा पिपिई नपाएर यस्तो कठिन अवस्थामा काम गर्नु भनेको नि एउटा मुख्य चुनौती रहेको छ अहिलेको अवस्थामा। त्यसै गरी अर्को रहेको छ जब सेक्युरिटी र इन्सुरेन्सको कुरा। अहिलेको यो जटिल अवस्थामा पिपिई अनि सुरक्षाका साधनहरू उनीहरूले नपाउँदै पनि आफ्नो काममा खटिरहेका छन्। यस्तो अवस्थामा उनीहरूलाई इन्सुरेन्सको व्यवस्था हुनुपर्छ, तर हाम्रो देशमा इन्सुरेन्सको व्यवस्था छैन। त्यसै गरी जब सेक्युरिटीको कुरा पनि आउँछ। अहिले नेपालका कतिपय अस्पतालहरू सिल गरिएको अवस्था छ र कतिपय अस्पतालको कामहरू पनि ठप्प छ। यस्तो अवस्थामा त्यहाँ कार्यरत नर्सहरूलाई अनपेड लिभमा राखिएको छ। अब कुनै पनि स्वास्थ्य संस्थामा आबद्ध अथवा कुनै पनि संस्थामा आबद्ध भइसकेपछि त्यस संस्थाका कर्मचारीहरूको फाइनेन्सियल सेक्युरिटीको, जब सेक्युरिटीको कुरा त्यो संस्थाको रेस्पोन्सिबिलिटी हो नि त। तर यस्तो पाइएको छैन। त्यस्ता स्वास्थ्य कर्मीहरू आफ्नो स्यालेरी, आफ्नो इकोनोमिकल स्टेट पनि मेन्टेन गर्न सकिरहेका छैनन्। यो कुराले नि असर पारेको छ। त्यसै गरी अर्को रहेको छ वर्क ओभरलोड। के भएको छ भन्दा यतातिर कोभिड-19बाट सङ्क्रमित बिरामीहरू थपिरहेका छन् भने उता अर्कोपट्टि अन्य बिरामीहरूको भार पनि एउटा नर्सले बेहोर्नु परेको छ। जस्तो हिसाबमा बिरामीहरूको सङ्ख्या बढिरहेको छ त्यस्तो हिसाबमा नर्सको सङ्ख्या बढिरहेको छैन। कतिपय नर्सहरू त यो डरले, कोभिड-19को डरले आफ्नो काम जब जोइन गर्न पनि डराइरहेका छन्। यस्तो अवस्थामा एउटा नर्सलाई थुप्रै बिरामीहरू हेर्नु परेको छ र यसले गर्दा पनि उसलाई वर्क ओभरलोड भएको छ अनि यसले पनि उसलाई साइकोलोजिकल टेन्सन, तनावहरू, मानसिक तनाव थपेको छ। त्यसै गरी आजभोलि कोभिड-19सँग सम्बन्धित थुप्रै रिसर्चहरू भइरहेको छ। अब त्यो रिसर्चमा नयाँ फाइन्डिङ्स आउँछ कोभिड-19 सम्बन्धी र कोभिड-19को ट्रिटमेन्टमा नयाँ गाइडलाइन्स, निर्देशिकाहरू पनि थपिँदै गइरहेको छ। नयाँ प्रोटोकल आइरहेको छ कोभिड-19को ट्रिटमेन्टका लागि। अब त्यस्तो नयाँ इन्फर्मेसनहरूसँग अपडेटेड हुनु पनि नर्सको लागि अहिले एउटा च्यालेन्जको रूपमा आएको छ, चुनौतीको रूपमा आएको छ। यति नै नर्सहरूलाई नेपालमा सामना गर्नु परेको चुनौती यति छ। धन्यवाद प्रतिमाजी। त्यसै गरी दुर्गा उपाध्याय सोध्नुहुन्छ, नर्सहरू सङ्क्रमित बिरामीको नजिक बसेर काम गर्नुपर्ने हुन्छ, त्यसैले सर्ने सम्भावना नर्सहरूलाई बढी हुन्छ कि भन्नुहुन्छ? हो, पक्कै पनि नर्सहरू बिरामीको प्रत्यक्ष सम्पर्कमा आएर, सङ्क्रमित बिरामीहरूको प्रत्यक्ष सम्पर्कमा आएर बिरामीको हेरविचार गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा अहिले त पिपिई पनि आफूलाई चाहिने जति उपलब्ध छैन एउटा स्वास्थ्य कर्मीलाई र यस्तो अवस्थामा पिपिई बिना यस्तो जोखिम अवस्थामा काम गर्नु भनेको पक्कै पनि नर्सलाई यो रोग सर्न सक्ने क्षमता छ। यसलाई एड्रेस गर्न नै सरकारले, राज्यले स्वास्थ्य कर्मीहरूलाई प्रशस्त मात्रामा उनीहरूलाई चाहिने जति पिपिई उपलब्ध गराइदिनुपर्छ। यो यति भन्न चाहे यो विषयमा। धन्यवाद। त्यसै गरी अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। अब त्यसै गरी प्रश्नहरू धेरै छन्, तर पनि साथीहरू हामी आजका प्रश्नहरू पनि हामी फेरि अर्को कार्यक्रममा लिएर आउँछौँ। अब म पूर्ण श्रेष्ठ सोध्नुहुन्छ, अहिलेको अवस्थामा डाक्टर नर्सलाई समाजले कसरी हेरेको छ र कसरी हेर्नुपर्छ भनेर सोध्नुहुन्छ? यो पनि निकै सान्दर्भिक प्रश्न छ। अहिलेको अवस्थामा समाजले नर्स, डाक्टर एवं स्वास्थ्य कर्मी जुन चाहिँ सङ्क्रमित व्यक्तिहरूको प्रत्यक्ष सम्पर्कमा आउनुहुन्छ उहाँलाई चाहिँ हेर्ने दृष्टिकोण बदलिएको पाइन्छ।
पहिले त्यही समाज त्यही छरछिमेक जसले नर्स डाक्टर अनि स्वास्थ्य कर्मीलाई सम्मानको दृष्टिकोणले हेर्थ्यो भने अहिले त्यही समाजले नर्स र डाक्टरलाई हेयको दृष्टिकोणले हेर्न थालेको छ। विशेष गरी हाम्रो समाजमा यस विषयमा दुई जमात छन्। पहिलो जमात जुन निकै कम संख्यामा छ त्यो भनेको त्यो जमात के सोच्छ भने नर्स डाक्टर आफ्नो ड्युटीलाई सर्वोपरि ठानेर यस्तो जोखिमपूर्ण अवस्थामा पनि आफ्नो ड्युटी गरिरहेका छन्, आफ्नो ज्यानको बाजी थापेर आफ्नो ड्युटीमा खटिरहेका छन् भन्ने सोच्ने जमात एउटा छ जुन निकै कम मात्रामा छ। अर्को जमात रहेको छ जुन बढी मात्रामा छ। त्यो जमातले के सोच्छ भन्दा नर्स र डाक्टर एवं स्वास्थ्य कर्मीहरू बिरामीको प्रत्यक्ष सम्पर्कमा आउँछन् र उनीहरूले बिरामीबाट भाइरस बोकेर ल्याउँछन् र उनीहरूबाट हामीमा पनि भाइरस सर्ने सम्भावना अधिक हुन्छ भनेर त्यो सोचका साथ नर्स डाक्टर एवं स्वास्थ्य कर्मीलाई हेयको दृष्टिकोणले हेर्ने, उनीहरू नराम्रो वचन बोल्ने, अझ कतिपय ठाउँमा त जुन स्वास्थ्य कर्मीहरू भाडामा बस्नुहुन्छ, रेन्टमा बस्नुहुन्छ, उहाँहरूलाई त घर धनीले निकालेको छोडेर जा भनेको अवस्था पनि छन्। त्यस्तो समाचारहरू पनि हामीले धेरै सुनेका छौँ र नराम्रो वचन बोल्ने त्यस्तो अवस्था पनि छ। यस्तो अवस्थामा नर्स डाक्टर एवं स्वास्थ्य कर्मीलाई उनीहरूले निष्ठापूर्वक लगनशीलताका साथ आफ्नो ड्युटी गर्नुभयो भनेर सराउनुको सट्टा उनीहरूलाई यसरी दुर्व्यवहार गर्नु, नराम्रो वचन बोल्नु, तुच्छ व्यवहार गर्नु, यो त मानवता भएन, यो त जायज भएन। त्यसैले हो यस्तो अवस्था नेपालको अहिले अवस्थामा पिपी एभाइलेबल छैन सफिसियन्ट अमाउन्टमा, त्यो म मान्छु। तर त्यो भन्दैमा उनीहरूको रोजाइ होइन नि त यो यसरी काम गर्नुपर्ने, उनीहरूको बाध्यता हो, उनीहरूलाई पनि आवश्यक छ, उनीहरूले डिमान्ड गरिरहेका छन् तर उहाँहरूलाई उपलब्ध गराइएको छैन, यो उहाँहरूको बाध्यता हो। त्यो कुरालाई सबैले बुझिदिनु पर्यो र उहाँहरूको यो लगनशीलतालाई मूल्याङ्कन गरिदिनु पर्यो, उहाँहरूलाई साथ सपोर्ट अनि इन्करेजमेन्ट दिनु पर्यो, न कि नराम्रो व्यवहार गर्ने। त्यसैले सबै समाजको व्यक्तिहरूले डाक्टर नर्स एवं स्वास्थ्य कर्मीहरूप्रति आफ्नो सोच बदलिन आवश्यक छ जस्तो मलाई लाग्छ। पक्कै पनि प्रतिमाजी, किनभने केही समय अगाडि केही घटनै हो, किनभने एकजना डाक्टरलाई उहाँको घरमा गइयो र तपाईँको परीक्षण गरेको टेस्ट दिनुहोस् भनियो, त्यो टेस्ट पनि दिइयो, तर पनि उहाँलाई तपाईँको यो टेस्टले हुन्न तत्काल गरेको टेस्ट ल्याउनुहोस् भनेर समेत भनियो भनेर त्यस किसिमका कुराहरू आएका छन् र समाजमा तपाईँले भने जस्तै दुई थरी मान्छेहरू छन्। तर पनि डाक्टर नर्सहरूले जसरी काम गर्नु भएको छ र डाक्टर नर्सहरूलाई जसरी समाजले एक किसिमले कतिपय सन्दर्भमा भगवानको अवतार अर्थात् देवताको अवतार अर्थात् आफूलाई आफ्नो सर्वा भएको रूपले पनि मानेका पनि हुन्छन्। त्यसै गरी हाम्रो निर्धारित समय अब सकिएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ प्रतिमाजी? हजुर, मलाई यहाँ बोलाएर आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो। सम्पूर्ण नर्सहरूलाई प्रतिनिधित्व गरेर मैले केही विचारहरू राख्न पाएँ, त्यसका लागि यहाँलाई निकै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो भयावह स्थितिबाट बच्नको लागि, कोभिड-19 को संक्रमणबाट बच्नको लागि सबैले हामीले सामाजिक सञ्जालबाट जारी गरिएको सूचना जस्तै साबुन पानीले हात धुने लगायतका कुराहरू सबैले अनुसरण गरौँ र अनुशासित रहौँ एवं यो समयलाई केही सृजनात्मक गरेर उपभोग गरौँ र आफ्नो मनोबल पनि उच्च राखौँ, त्यही भन्न चाहन्छु। धन्यवाद। मैले यहाँलाई बिदा गरेँ। आदरणीय साथीहरू, अब हामी वरिष्ठ पत्रकार विश्वमणि पोखरेलज्यूसित कुराकानी गर्छौँ। उहाँ आइसक्नु भएको छ र उहाँलाई केन्द्रमा राखेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। विश्वमणिजी नमस्ते, स्वागत गरेँ मैले। नमस्ते। अनि आजभोलि दिन के गरेर बिताउनु भएको छ? अब पत्रिका कसरी चलेको छ, के छ सुनाउनुहोस्। अब यो लकडाउन सुरु भइसकेकै अवस्थामा पनि अब मेरो सम्पादकीयमा रहेको म्यागजिन नागरिक परिवार म्यागजिन दुईटा अङ्क प्रकाशित भयो, एउटा चैत अङ्क र वैशाख अङ्क। वैशाख अङ्क त स्पेसली कोरोना विशेष अङ्कको रूपमा छ। यो डिजिटली प्रकाशित भएका छन्, जुन अब पाठकहरूले
नागरिक न्युज.com को सिस्टममा गएर नागरिक परिवार भयो भनेर खोज्नुभयो भने पाउनुहुन्छ। अब जेसँग चाहिँ विभिन्न प्राविधिक व्यवस्थापकीय कारणले निस्किन सकेको छैन र यस्तै पढलेख करेसाबाजीमा सक्रियता यस्तै स्थिति चल्दैछ। म प्रश्नमै गएँ, तपाईँलाई उत्तम शर्मा सोध्नुहुन्छ, कोभिड-19ले पत्रकारहरूलाई कस्तो प्रभाव पारेको छ? होइन, अब पत्रकारहरू त अब डक्टर, पुलिस र पत्रकारको भूमिकाको अहिले चर्चा हुन्छ जताततै। अब उनीहरू पनि अब किनभने समाचार सम्प्रेषणको लागि दौडिराख्नु पर्ने हुन्छ। अब पत्रकार विभिन्न खालका, अब म एउटा म्यागजिनको भएको हिसाबले र मासिक भएको हिसाबले मलाई बेग्लै खालको समस्या होला। त्यो पनि अब म्यागजिन कोरोना बिच नै म्यागजिन निकाल्ने क्रममा पनि हामीले विभिन्न मान्छेलाई भेट्यौँ, अफिस गएर काम गऱ्यौँ, त्यो हो। तर अब दैनिक अनलाइनमा काम गर्ने, रेडियोमा टिभीमा काम गर्ने र दैनिक पत्रिकामा काम गर्ने पत्रकारहरूलाई त अब यो चुनौतीपूर्ण घडीमा उहाँहरू रमाई टेस्ट गरेको, यहाँ गएको उहाँ गएको फोटोहरू हालिराख्नु भएको छ। अब जोखिम मोलेर काम गरिराख्नु भएको छ उहाँहरूले। त्यसै गरी यतिखेर धेरै पत्रकारहरूको जागिर गएको कुरो पनि सुनिएको छ। यो कुरो कति सत्य हो, के हो यो? होइन, अब उहाँले सुन्नुभएको कुरो असत्य होइन। किनभनेदेखि अघि प्रतिमा बहिनीले पनि भन्नुभयो, जस्तो कतिपय हस्पिटलहरू बन्द भइसकेपछि पेयको समस्या छ, पाएको छैन भन्ने खालको यो इस्यु छ अहिले नेपालको मिडियामा। जल्दो बल्दो इस्यु हो, किनभनेदेखि अब मिडिया नचलेपछि विज्ञापनका कुरा हुन्छन् होला, अरू धेरै कारणले गर्दाखेरि यो समस्या अहिले छ, जल्दो बल्दो रूपमा नै आएको छ। त्यसै गरी कान्ति निरौला सोध्नुहुन्छ, तपाईँहरू कसरी रिपोर्टिङ गरिरहनु भएको छ? तपाईँको जागिर गएको छ कि छैन? जागिर गएका साथीलाई के भन्नुहुन्छ? सरकारको बजेटले पत्रकारलाई नछुनुमा तपाईँ के भन्नुहुन्छ? सायद उहाँ कान्तिजी पत्रकार नै हुनुहुन्छ जस्तो छ। होइन, अब सरकारले त हामीलाई छुने भन्दाखेरि पनि अब म एउटा प्राइभेट अर्गनाइजेसनसँग सम्बद्ध छु होइन। अब कसरी अब जागिरसँग जोड्ने भन्दाखेरि पनि अब यो एउटा पेसा हो र यो जागिर भन्ने खालको कुरो चाहिँ पत्रकारिता पेसा हो। जुन संस्थाहरूमा हामी छौँ त्यो भनेको प्लेटफर्म हो। प्लेटफर्महरू कहिलेकाहीँ फेरिन्छन्, बदलिन्छन्, बन्द हुन्छन्, नयाँ प्लेटफर्महरू हुन्छ, अवसरहरू हुन्छन् पनि हो भन्ने लाग्छ मलाई। अब यसले हामीलाई धेरै कुराहरू सिकाएको छ। आउँदा दिन हेरौँ, अब यो चुनौतीपूर्ण घडी त छँदैछ। त्यसमै उहाँले सोध्नु भएको छ, तपाईँहरू कसरी रिपोर्टिङ गरिरहनु भएको छ भन्ने पनि प्रश्न छ। रिपोर्टिङको दुईटा, अब जस्तो मैले भने नि, अब म एउटा म्यागजिनसँग जोडिएको मान्छे हो। अब यसको लागि अब हामीले अरू धेरै कुराहरू त इन्टरभ्यू गर्न सक्छौँ, फोनबाट गर्न सक्छौँ, अरू माध्यमबाट गर्न सक्छौँ, इमेलबाट गर्न सक्छौँ, यी कुराहरू लेखहरू लेख्न सक्छौँ, माग्न सक्छौँ। तर अब फोटो खिच्नु पर्ने हुन्छ, इन्टरभ्यू गर्नुपर्ने हुन्छ, जुन चाहिँ ती कुराको लागि हामी सचेत भएर अलिकति सावधानीका साथ मान्छेहरूलाई भेट्छौँ। अब सीमित मान्छे, अरू बेला जस्तो धेरै अब भनौँ न, एउटा परिवार म्यागजिनको 132 पेज गर्दाखेरि मैले कम्तीमा एक महिनामा 25-30 जना मान्छेसँग भेट्नु पर्थ्यो होला हामीले त्यो खालको स्टोरी गर्न। तर अहिलेको अवस्थाले गर्दाखेरि पनि कम्तीमा अब 5-7 जना मान्छे त भेट्नै पर्छ, योसँग गएर कुराकानी गर्नुपर्छ, सावधानी अपनाएर जाने, अब सोसियल डिस्टेन्स कायम राख्ने, अरू उपायहरू जुन सावधानीका अपनाएका छन् ती उपायहरू अपनाउने। त्यसै गरी विकास बस्ती सोध्नुहुन्छ, यहाँको मिडिया हाउस प्रतिष्ठित र ठुलो पत्रिका हाउस हो, त्यसैले पत्रकारहरूको सुरक्षाको लागि के प्रबन्ध गरिएको छ भनेर सोध्नुहुन्छ। अब अघिको प्रश्न र अहिले अलिक कन्ट्राडिक्ट गर्यो होइन। अब पत्रकारहरू अहिले दुईटा इस्यु हो, ठुलो सानो मिडिया हाउसको कुरो मात्रै होइन, यो कोरोना सँगसँगै यो पेसा जोखिममा छ। किनभने अहिले हरेक अर्गनाइजेसनहरू दरबन्दी कटौतीको प्रस्ताव लिएर आइरहेछन्। अघि प्रतिमा बहिनीले भन्नुभएको थियो बेतलबी बिदाको कुरो, यो रोग मिडियामा पनि छ। त्यस कारणले अब पब्लिकेसनहरू स्पेसली सरकारी मिडियाले पनि गरेको छैन, प्राइभेटकोहरूमा पनि त्यो उदारता देख्दिनँ म। अब
त्यो खालको समस्याबाट यतिखेर हाम्रो मिडिया जुधिराखेको छ। तर पनि एउटा मान्छेको दृष्टिमा नजरमा के छ भने एउटा ठुलो खालको बिग हाउसको मिडिया, किनभने मिडिया त फेरि अत्यन्तै सूचनाको लागि आवश्यक छ। त्यसो भएर यो यसले आफ्नो लागि प्रबन्ध केही न केही सुरक्षित किसिमले हुने कुराहरूको लागि, जस्तो अहिले तपाईँले भन्नु क्यामेराम्यान बाहिर जानु पर्ला, अब सन्दर्भ विभिन्न जानु पर्ला, त्यस्ता कुराका लागि केही प्रबन्ध, विशेष प्रबन्ध गरिएको छ कि नर्मली हिजो अस्ति जे थियो त्यही होला भन्ने होला सायद यो प्रश्न चाहिँ। नर्मल अवस्थाले त हुँदैन होइन। अब जस्तो अब गाडीको प्रबन्ध चाहिएला होइन, जताभावी दौडिन मिल्दैन, पब्लिक साधनहरूमा हिँड्ने साथीहरूलाई गाडी प्रबन्ध गर्नु पर्यो। अहिले अब घर घरमा पुगेर पिकअप र ड्रपअपको व्यवस्था छ त्यो होइन। अब लामो समय अफिसमा बस्नुपर्नेहरूलाई खाजा लगायतका प्रबन्धहरू छन्। स्पेसल भन्दा पनि यो प्रकृतिको काम अनुसारको व्यवस्था त गरेको हुन्छ। त्यसै गरी म अर्को प्रश्नमा जान्छु। प्रश्न दोहोरिन सक्छन्, किनभने हामीलाई यहाँ जो मान्छेले अनलाइनबाट सोध्नु भएको छ, अर्थात् हामीलाई जसले राख्नु भएको छ त्यो प्रश्न हामी जस्ताको तस्तै राख्दा केही प्रश्न दोहोरिन्छन्, त्यसलाई पनि त्यही अनुसार नै यहाँले सम्बोधन गरिदिनु होला। बिन्दु मरासिनी सोध्नुहुन्छ, धेरै पत्रकारहरूको जागिर गएको छ, कलमजीवीले कसरी बाँच्ने हो भनेर सोध्नुहुन्छ। मैले एउटा कुरा भने अघि पनि भने, अब यो कोरोना एउटा अवसर हो भन्ने लाग्छ मलाई। अब यसले नयाँ आयामहरू भन्नु, अब ढिलो चाँडो यो यसबाट मुक्ति पाइएला। पाइसकेपछि नेपालको पत्रकारिताले पनि नयाँ कोर्स लिन्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अहिले अनलाइन का विभिन्न खालका प्रयोगहरू भएका छन्, विभिन्न साथीहरूले आफ्नै हिसाबले गर्नु भएको छ। अब पत्रकारिता गर्नको लागि अब मान्छेका आफ्नाका रुचिका कुराहरू, तर अब हिजोको जस्तो ठुलो लगानीको कुरो पनि भएन। म आफ्नो सीमित हिसाबले, जस्तो अब एउटा पत्रकारकै भूमिका निर्वाह गर्दै हुनुहुन्छ रामचन्द्र सरले, अहिले यो बहस पनि यो यही किसिमले आयो। अहिलेको डिजिटल युगमा अवसरहरू धेरै छन्। त्यस कारणले अहिले चलिरहेको मिडियाको ट्रेन्डमा अब सायद परिवर्तनहरू आउँछ। यो सोसियल मिडियाको ट्रेन्डले पनि, डिजिटल युगले पनि, र यो अब कोरोना पछिको अवस्थामा चेन्जहरू आउलान् जस्तो लाग्छ मलाई। त्यसै गरी प्रमोद हरि कायस्थ सोध्नुहुन्छ, यतिखेर कोभिड-19 को लागि सम्पूर्ण रूपले नेपाल सरकार जिम्मेवार हुन्छ र नेपाल सरकारले फ्रन्ट लाइनमा रहेका सुरक्षाकर्मी, त्यसै गरी डाक्टर, नर्स र त्यसभित्र पर्ने पत्रकारहरूको लागि पनि केही न केही लगाउने हुन सक्छ, लगाउने सुविधाहरू लगायतका उनीहरूको इन्सुरेन्स हुन सक्छ। ती सुविधाहरूका बारेमा किन गर्दैन र तपाईँ पत्रकारहरू किन आवाज उठाउनुहुन्न भन्नुहुन्छ प्रमोद हरि कायस्थ। होइन, हामी आवाज उठाउने भन्दा पनि हामीले त अब पत्रकार भनेको आफ्नै कुरा, हामीलाई यो चाहियो उ चाहियो भनेर भन्ने होइन, यो बुझ्ने कुरा हो। अब विभिन्न सङ्घ संस्थाहरूले पत्रकारहरूका विभिन्न मञ्च मार्फत विभिन्न सामग्रीहरू दिइरहेका अवस्था छ। मिडिया हाउसले पनि त्यसमा सहयोग गरेको छ आफ्नो सहकर्मीहरूलाई गर्नको लागि। र गभर्मेन्टको हकमा त म के भन्छु भनेदेखि, अब हामी पत्रकारहरू हामी जुन जिम्मेवारी निर्वाह गरिरहेका छौँ, अब पिपुलप्रति बढी उत्तरदायी भए राम्रो हुन्थ्यो। मूल कुरा चाहिँ त्यहाँ हो। अहिले कोभिडबाट गभर्मेन्ट पन्सिँदै गएको छ। अब हामी अपेक्षा गर्ने भन्दा पनि अब त यो पशुपतिनाथले बचाएको भन्ने जस्तो मुलुक भन्ने जस्तो अवस्थामा पुगिसकेका छौँ। त्यतातिर बढी सिरियस हुन आवश्यक जस्तो लाग्छ। हामी पेसाकर्मीहरू, हाम्रो पेसा नै चुनौतीपूर्ण पेसा हो यो। अरू मजाले घरमा बिदा भनेर बसेको बेलामा हामी अरू सामान्य बेलामा पनि रिपोर्टिङमा दौडिनुपर्छ, क्राइसिस भएको बेलामा त्यहाँ पुग्नुपर्छ होइन। अब यो महामारीको बेलामा अब हाम्रो लागि चुनौतीपूर्ण यो अवसर हो भन्ने लाग्छ। त्यस कारणले कसले के दिए भन्नेसँग त्यति धेरै सरोकार राख्न पनि हुँदैन जस्तो लाग्छ मलाई। त्यसै गरी विष्णु भण्डारी सोध्नुहुन्छ, लेखेको भरमा पनि थुनिनु पर्ने हो कि जस्तो देखिन लाग्यो, यो कस्तो लोकतन्त्र हो भनेर सोध्नुहुन्छ। होइन, अब मुलुकमा लोकतन्त्र छ, अब तर हामीले संविधानको अभ्यासको कुरो गर्दाखेरि
अलि मसिनोसँग हामीले केलायौँ भनेदेखि मिडियाका अधिकारहरूबारे जुन यो संविधान छ, लोकतान्त्रिक गणतान्त्रिक संविधान, त्यसका मौलिक हकका प्रावधानहरूलाई हेरौँ भनेदेखि तर भनेर जुन कुराहरू थपिएका छन् त्यो नि धेरै हदसम्म अघिल्लो संविधान भन्दा पनि यो बढी अनुदारवादी छ भन्ने मलाई लाग्छ। त्यस कारणले संविधान नै बढी अनुदारवादी भएको कन्टेक्स्टमा त्यसपछि गभर्मेन्ट कस्तो हुन्छ, त्यसका कार्यकारीहरू कस्ता हुन्छन्, त्यो हो। अहिलेको अवस्था भनेको त खासमा हुन्छ भने पत्रकार र गभर्मेन्ट बिचकै ठुलो अविश्वासको स्थिति छ। विरोधीको रूपमा गभर्मेन्टले हेरिरहेको छ। त्यस कारणले लेखेकै भरमा थुनिने अवस्था त आइसकेको छैन, तर लेखेका कुरा नआउने स्थितिहरू चाहिँ बनिसकेको छ। कति कति सबैले लेखेका कुरा अहिलेको मिडियाबाट सजिलैसँग चाहिँ आउँदैन। त्यो अलिक फरक खालको स्थिति छ अहिले। त्यसै गरी कृष्ण दुलाल सोध्नुहुन्छ, ओम्नीले ल्याएको किट नक्कली भन्छन्, त्यसैले परीक्षण गर्छन्, एउटै व्यक्ति पोजिटिभ देखिन्छ, नेगेटिभ देखिन्छ, यस्तो अवस्थाको यो भयावह अवस्थाबाट कसरी मुक्त हुन सकिन्छ होला भनेर सोध्नुहुन्छ। होइन, मुक्त हुने भन्दा त किट अहिले गभर्मेन्टले गरिरहेछ के भनेदेखि पिसिआर एकदम कन्ट्रोल गरिरहेछ, कमभन्दा कम, जसबाट अथेन्टिक रिपोर्ट आउँछ ठ्याक्कै कोरोना हो कि होइन भन्ने चाहिँ त्यो उसले एकदम कन्ट्रोल गरेछ। कति कति बन्द गरेछ। अहिले आइरहेका रिपोर्ट हिजो अस्तिका रिपोर्टहरूको हो। अब आरसिटी भनेर चाहिँ उसले व्यापक गरिरहेछ नम्बरमा। त्यसले चाहिँ एक खालको कोरोना लागिसकेपछि शरीरमा उत्पन्न हुने त्यसको प्रतिरोधात्मक क्षमता छ कि छैन भन्ने इन्डिकेसन मात्रै गर्ने हो। त्यस कारणले त्यो त्यति भरपर्दो छैन। भरपर्दो विधिलाई चाहिँ उसले एकदम कम प्रयोग गरिरहेछ। अहिले पछिल्लो समय त करिब बन्द गर्न खोजिरहेछ त्यो विधिलाई। त्यसै गरी प्रमोद हरि आचार्य सोध्नुहुन्छ, व्यापक रूपमा भ्रष्टाचार अनियमितता भएको छ, पत्र पत्रिकामा आउँछन्, मुद्दा पनि हालिन्छ, तर सम्बन्धित निकाय मौन रहन्छ, यो के भएको हो? यस्तो पाराले हाम्रो लोकतन्त्र अगाडि बढ्छ भन्नुहुन्छ? होइन, लोकतन्त्र अगाडि बढ्ने कुरा भन्दा पनि मिडियाको अब कलम कमजोर भएको त म भन्दिनँ, तर सुनिन कम थालिएको छ। मूल कुराहरू हामी अब म लामो समयदेखि कति 30 दशक भयो पत्रकारितामा सक्रिय भएको। 50 को दशकमा हामीले लेखेका कुराहरूमा जति सिरियसनेस हुन्थ्यो, यसले लेख्यो भन्ने खालको, अहिले त्यो अवस्था छैन। सुनेको नसुनै हुने, यिनीहरूले लेखिराख्छन् भन्ने खालको सामान्य अर्थमा लिने प्रवृत्ति चाहिँ बढेको छ। अब त्यसले गर्दाखेरि अझ चुनौतीहरू हाम्रा सामु छन्, किनभने सरकारलाई निगरानी राख्ने संस्थाहरू जुन संवैधानिक संस्थाहरू हो, ती संस्थाहरू सबै कमजोर हुँदै गएको छ, पोलिटिकलाइज भएको छ। अब त्यहाँ दुरुपयोग आयोगको कुरा गर्दाखेरि, अदालतका कुरा गर्दाखेरि र अरू जति पनि संवैधानिक निकायहरू छन्, अङ्गहरू छन् जसले संविधानले भरपुर अधिकार दिए, ती कमजोर भए। पेसाकर्मीहरू डिभाइडेड भएको स्थिति छ, पोलिटिकलाइज भएको स्थिति छ। त्यस कारणले अब व्यावसायिकताले त्यति राम्रो जग्गा नगाडेको स्थितिमा यो अविश्वासका कुराहरू हुन्छन् होइन। अब किनभने हामी पत्रकार पनि थरीका छौँ, कोही पार्टीका छौँ, विभिन्न पार्टीका छौँ होइन, प्रोफेसनलहरूको सङ्ख्या कम छ। त्यसले गर्दाखेरि अब यो लोकतन्त्र केही खतरा त नहोला, तर लोकतन्त्रको अभ्यासमा गडबडी चाहिँ भइरहेको छ। त्यसै गरी कृष्ण मगर सोध्नुहुन्छ, तपाईहरू सूचना विधेयकका लागि सडकमा हुनुहुन्थ्यो, कलम समातेर लेखिराख्नु भएको थियो र त्यो आन्दोलन सेलाउन नपाउँदै यी खालका परिस्थितिहरू निर्माण भएको छ। यो कोभिड-19 को न्यूमा जुन तपाईहरूले आन्दोलन गरेको ऐन नै यो संसदबाट पारित हुने अवस्था त छैन भनेर सोध्नुहुन्छ। होइन, अहिले ऐन फेरि संसदमा त आइसकेको छैन, यो बजेट अधिवेशन हो। अब आयो भने पनि, किनभने अब हाम्रो मिडियाहरू त बन्द भएका छैनन् नि त। हिजो सडकमै पनि निस्किनु परेको स्थिति थियो। सडकमा निस्किनु पर्ने स्थितिमा अवरोध होला अहिलेका स्थितिले त, किनभनेदेखि
लेख्ने कुराहरू र हाम्रो सरोकारको कुराहरू आवाज उठाउने कुरामा त सायद कमी नहोला। अब हिजोको जस्तो व्यापक नहोला, तर अहिले पनि मिडिया आफ्नो उपस्थिति छ, मिडियाको उपस्थिति छ र त्यो अवस्था नहोला सायद। त्यसै गरी बाबुराम आचार्य सोध्नुहुन्छ, हामी कार्यक्रमको अन्त्यमा नै आइपुगेका छौँ। आरडिटी परीक्षण गरेर नभएकोलाई पनि भएको देखाउने, पिसिआर थोरैलाई गर्ने, थोरैलाई परीक्षण गर्ने, यो नीति के होला? यो पनि त भ्रष्टाचार र अनियमितता होइन? किनभने फेरि पछिल्लो समय आरडिटी अनावश्यक यो गर्न नहुने नगर्ने भनेर डाक्टरहरूले सुझाव दिँदा दिँदै फेरि नेपाल सरकारले ल्याउन खोज्दैछ, ल्याउने भनेको छ। यो कुरा के हो भनेर सोध्नुहुन्छ। होइन, अब यो त अब अघि मैले भने नि गभर्मेन्ट पन्छिरहेको छ। 2-3वटा कुराबाट पछिल्लो 1 हप्ता बिचको हेर्ने हो भनेदेखि पिसिआर करिब उसले रोकेको छ। अहिले हिजो आजसम्म आइरहेका रिपोर्टहरू, हिजो अस्ति सङ्कलन भएका रिपोर्टहरू। दोस्रो कुरो, उसले एकदम सिरियस भएकोलाई मात्रै हस्पिटलाइज गर्छु, अक्सिजन दिनुपर्नेलाई भनिरहेछ। भनेपछि अब त्यहाँ बिरामी भएर अस्पतालमा आयो भने पनि फर्काइदिने स्थिति भयो त, सिरियस छ छैन भन्ने खालको अवस्था देखियो। तेस्रो कुरा, क्वारेन्टाइनको व्यवस्थापनमा गम्भीर त्रुटिहरू देखिएका छन्। जस्तो आरडिटी टेस्ट गरेर घर गएको मान्छे घरमै मृत्यु हुन्छ र त्यसपछि स्वाब परीक्षण गरेर यसलाई कोरोना थियो भनिन्छ। यो नेग्लिजेन्सी हो। आजै मात्रै 3 जना त्यस्तो भयो। क्वारेन्टाइन बसेको मान्छे मृत्यु हुन्छ, त्यो त उच्च निगरानीमा हुनुपर्ने हो नि। यी सिरियस ल्याप्सेसहरू छन्। गभर्मेन्ट खासमा अहिले पन्छिरहेको देख्छु म चाहिँ, किनभने आरडिटी भनेको सस्तो र सस्तो छ, भरपर्दो छैन। पिसिआर महँगो होला, तर राज्यको लागि नागरिकको स्वास्थ्य भन्दा ठुलो महँगो अरू हुँदैन। किनभने पैसा पनि अब छ, 8 अरब भन्दा बढी पैसा यो कोरोना राहत कोषमै जम्मा भएको, 6 अरबको बजेट नै आएको छ। अब पुग्दैन भने अरू विषय, अरू अन्तबाट ल्याएर पनि राज्यले गर्न सक्नुपर्छ। पक्कै पनि, तर किनभने यहाँले भन्नुभयो जस्तै राज्य एक किसिमले पन्छिएको र कोभिड छ भनेर हल्ला चाहिँ नि मचाइरहने र त्यसभित्र भएका अनियमितता हुने प्रशस्त रूपले आउने, तर सरकार जिम्मेवार भएर अगाडि बढी नरहेको अवस्था सुरुदेखि नै देखिन्छ। विश्वमणिजी, यहाँको अमूल्य समय पाइयो, अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ? होइन, अब यो मैले त भने नि कोभिडबाट गभर्मेन्ट पन्छिसकेको छ। अब 2टा इस्युमा म भन्न सक्छु, उसले प्राइभेटलाई पनि यो जिम्मा दिएको छैन टेस्ट गर्नको लागि। प्राइभेटलाई दिएर उसले चाहिँ ल महँगो हुन्छ, जनताले रियाक्सन गर्छन् भन्ने डर हो भने प्राइभेटलाई किट दिएर उसको सर्भिस चार्ज मात्रै म राज्य कोषबाट दिन्छु, ल अनुदान दिन्छु गर भन्न सकिन्थ्यो होला होइन। त्यो पनि गरेन। आफू पन्छियो, प्राइभेटलाई इन्भल्भ हुन दिएको अवस्था छैन। त्यसले गर्दा अब लकडाउन खुकुलो पार्दैछ। अब यो त अझ चुनौतीपूर्ण अवस्था आयो। सबै सचेत हौँ। अब सचेत भएरै कोरोनासँग सँगसँगै जिउनु पर्ने अवस्था छ। सचेत भएर अगाडि बढौँ। अब हुन्छ, यहाँको महत्त्वपूर्ण समय पाइयो, यसका लागि धेरै धेरै धन्यवाद। मैले बिदा गरेँ। नमस्कार। नमस्कार, धन्यवाद धेरै धेरै रामचन्द्रजी। आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रममा छौँ र आजको बहस यहाँहरूले प्रत्यक्ष रूपले सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो र यसका लागि हामीलाई थप सुझावहरू पनि यहाँहरू दिन सक्नुहुन्छ। किनभने यो कोभिड-19 बहस हामीले वैशाखदेखिबाट चलाउँदै आइयो र परिस्थिति झन् भयावह बन्दै गएको छ। सूचना हामीले पुर्याएका छौँ पनि भनिएको छ, तर त्यो सूचनाले धेरै अर्थ नराखेको हो कि जस्तो पनि किन देखिएको छ भने जुन द्रुत गतिमा यो बढ्दै आएको देखिन्छ। त्यसबाट हामी सबै अनुशासित हौँ। अनुशासित नभइकन आज जति पनि डाक्टर, नर्स र विशिष्ट पत्रकारले जति पनि कुराहरू भन्नुभयो, हामी मर्यादामा बसौँ, अनुशासनमा बसौँ, आफू जोगियौँ, परिवारलाई जोगाउँ, समाजलाई जोगाउँ र त्यो भयो भने देश जोगिन्छ। यतिखेर नेपाल सरकारले जुन लकडाउनको प्रबन्ध गरेको छ, हो पक्कै पनि उसले जति परीक्षण गर्न पर्थ्यो होला त्यो परीक्षण उसले गरेको छैन। त्यसको दोषी, त्यसको भागीदारी नेपाल सरकार छ। तर पनि उसले लकडाउन गरेको छ र नेपाल सरकारले भनेको गरेको कुराहरूमा हामीले उसलाई सहयोग गरौँ, समर्थन गरौँ। त्यो हाम्रा लागि हो, त्यो उसका लागि होइन भन्ने बुझौँ। र यिनै कार्यक्रमहरूका साथ केही प्रश्न बाँकी रहेका छन्। ती बाँकी रहेका प्रश्न आउने कार्यक्रममा हामीले फेरि उठाउने नै छौँ। आज प्राविधिक रूपले सहयोग गर्ने साथी प्रथम बोगटी,
शाश्वत घिमिरे, पूर्णिमा घिमिरे लगायत म रामचन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।